जय शम्भो हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूमाझ भगवान शिवजीको गाथा लिएर उपस्थित भएका छौँ। हामीहरू आजबाट शिव महापुराण सुरु गर्नेछौँ। भगवान शिवजीका गाथाहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ, जसको श्रवण मात्रले सुख, शान्ति, समृद्धि र उनै भगवान शिवजीको कृपा तपाईँ हाम्रो जीवनमा हुनेछ। त उनै भगवान शिवजीको ध्यान गर्दै आउनुहोस्, कथालाई आरम्भ गरौँ। हरि स्वस्ति श्री गणेशाय नमः। ओम मंगलमूर्तये नमः। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि भवं भवानीं सहितं नमामि। देवादिदेव महादेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यति बेला हामीलाई विभिन्न माध्यमबाट हाम्रो कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनको हृदयमा बस्नुभएका उनै साक्षात् शिवजीलाई दण्डवत प्रणाम गर्दै सम्पूर्णमा न्यानो आभार व्यक्त गर्दै हामीहरू भगवान शिवजीको यो शिव महापुराणको कथामा उपस्थित भएका छौँ। भगवान शिवजीका गाथाहरू हजार जिब्रा भएका शेष नागले समेत व्याख्या गर्न सक्दैनन् रे। स्वयं माता सरस्वती भगवान शिवजीको गान गर्दा गर्दा थाक्दछिन्, त्यो गान गर्न सक्दैन। स्वयं ब्रह्मा विष्णु पनि जसको गान गर्न समर्थ छैनन्, त्यस्तो परम कृपालु कुनै देवादिदेव महादेवको वर्णन हामीले कसरी गर्न सक्छौँ र? तर पनि जति हाम्रो दिमागले भ्याउँछ त्यति हजुरहरूमाझ पस्किने कोसिस गरेका छौँ। त यो संसारमा के छ भन्दाखेरि आफ्नो व्याख्या आफै कहिल्यै नगर्नु भनेर हाम्रा धर्मशास्त्रले सिकाएका छन्। त्यही भएको कारणले कुनै पनि पुराणले आफ्नो विषयमा कहिल्यै पनि व्याख्या गरेका छैनन्। त्यो पुराण के हो, त्यो पुराणको महत्त्व के छ, त्यो पुराणमा के छ, त्यो पुराणका विधि नियम के छन् भनेर जान्नका निमित्त अरू पुराणहरू अथवा अरू शास्त्रहरू हेर्नुपर्ने हुन्छ। जस्तै श्रीमद्भागवत महापुराणको विषयमा व्याख्या, श्रीमद्भागवत महापुराण भने यस्तो भनेर पद्म पुराणमा व्याख्या गरिएको छ। त्यस्तै गरेर शिव महापुराणको विषयमा पनि स्कन्द पुराणमा शिव महापुराणको महात्म्यतालाई बताइएको छ। त हामी आज शिव महापुराण सुरु गर्नुभन्दा पहिला सुरुमा शिव महापुराणको महात्म्य सुरुमा श्रवण गर्नेछौँ
अनि त्यसपछि हामीहरू शिव महापुराणको भव्य कथामा प्रवेश गर्नेछौँ। जय बोलिए पशुपतिनाथ भगवानको जय। जय जय शम्भो हर हर महादेव। अब हामीहरू शिव महापुराणको महात्म्यमा पुग्छौँ। अघि प्रापूर्व कालमा सौनकादि 88,000 ऋषिहरूले हजारौँ वर्ष पर्यन्त समापन हुने किसिमको सहस्र यज्ञ गरिरहनु भएको थियो। त्यही यज्ञमा एक दिनको कुरा हो, सुतजी मुनि त्यहीँनिर आउनुभयो। सुत मुनि आएको देखिसके पछाडि सुतजी सौनकादि ऋषिहरू आफ्नो नित्यकर्म गरेर भर्खर बसिरहनु भएको थियो। उताबाट सुत महाराज आएको देखिसके पछाडि सौनकादि ऋषिहरूले जराकजुरुक उठेर सुतजीको निमित्त आसन तयार गरेर आसनमा बसाली सुतजीको मान सम्मान आदर सत्कार गरे। आदर सत्कार गरिसके पछाडि ऋषिहरूमा श्रेष्ठ शौनक ऋषिले सुतजीलाई भन्नुभयो, हे हे सुत महाप्राज्ञ सर्वसिद्धान्त वित्त प्रभो आख्याहि मे कथासारं पुराणानां विशेषतः। हे सुतजी महाराज, तपाईँ त सबै सिद्धान्तहरूको ज्ञाता हुनुहुन्छ, त्यसैले तपाईँले मलाई हामीहरूलाई पुराणहरूको कथाको सार तत्त्वको विषयमा हामीलाई ज्ञान गराउनुहोस्। ज्ञान वैराग्यले युक्त भएको भक्तिबाट प्राप्त हुने विवेकको कसरी वृद्धि हुन सक्दछ तथा ज्ञानीहरूले कसरी आफूमा भएको काम क्रोध सयका मानसिक विकारहरूलाई पूर्ण रूपमा हटाउन सक्दछन्। यो ज्यादै डरलाग्दो कलियुगका जीवमा असुर भावको धेरै विकास भएको छ। त्यो समुदाय यो संसार रूपी सागरबाट मुक्त हुने उपाय के हो? तिमीले मलाई कुनै शाश्वत साधनका बारेमा बताइदेऊ जुन कल्याणदायक वस्तुहरूमध्ये पनि सबैभन्दा उत्कृष्ट र मङ्गलदायक होस् तथा पवित्र बनाउने उपायहरूभन्दा पनि सर्वोत्कृष्ट होस्, जसको अनुष्ठान गरिसके पछाडि तत्कालै अन्तरात्मा विशेष शुद्ध भएर सधैँका लागि भगवान शिवलाई प्राप्त गर्न सकियोस्। भगवान शिवलाई प्राप्त गर्न सकिने त्यो साधन के हो? शिव प्राप्तिर् भवेत्तात सदा निर्मल चेतस। त अन्तरात्मा शुद्ध भएर त्यो प्राप्त हुने शिव तत्त्वको विषयमा जानकारी गराइदेऊ भनेर सौनकादि ऋषिहरूले यसरी बिन्ती गरिसके पछाडि सुतजी भन्नुहुन्छ, धन्यस्त्वं मुनिशार्दूल श्रवण प्रीतिलालसः अतो विचारि सुधियाः शास्त्रं महोत्तमम्। हे सौनकादि ऋषिहरू हो, तपाईँहरू धन्य हुनुहुन्छ, किनकि तपाईँको मनमा पुराणहरूको कथा सुन्ने अभिलाषा उत्पन्न भएको छ। यस कारण म तपाईँलाई सबैभन्दा उत्तम शास्त्रको विषयमा बताउँदछु। सर्वसिद्धान्त निष्पन्नं भक्त्यादिक विवर्धनं शिवतोषकरं दिव्यं शृणु वत्स रसायनम। यो यथार्थ सबै शास्त्रको सिद्धान्तले परिपूर्ण भक्ति लगायत बढाउने तथा भगवान शिवलाई अत्यन्तै सन्तुष्ट बनाउने छ। अब तिमी कानका लागि अमृत स्वरूप र अलौकिक कथा सुन। के हो त भन्दाखेरि सम्पूर्ण शास्त्रको सार र भगवान शिवजीलाई अत्यन्तै छिटो प्रसन्न पार्ने सन्तुष्ट बनाउने चिज के हो त भन्दाखेरिमा त्यो अत्यन्तै उत्तम शास्त्र भनेको शिव महापुराण हो, जुन प्राचीन कालमा भगवान शिवले नै बताउनु भएको छ। यो काल रूपी सर्पबाट प्राप्त भएको ठुलो त्रास हटाइदिने सबैभन्दा उत्तम शास्त्र शिव महापुराण हो। कालव्याल महात्रास विध्वंसकरमुत्तमम्
शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुनि। यो कालरूपी सर्पबाट प्राप्त भएको जो त्रास छ नि, यसलाई हटाइदिने भनेको शास्त्र शिव महापुराण हो, जो भगवान शिवजीबाटै निस्किएको हो। शिवजीले नै यसको विषयमा व्याख्या गर्नुभएको छ। मेरा गुरु व्यासले सनत कुमारबाट उपदेश पाएर संक्षेपमा यो पुराण तयार गर्नुभएको छ। यो पुराण कलियुगमा उत्पन्न हुने मनुष्यहरूको कल्याणलाई दृष्टिगत गरेर रचना गरिएको हो। हे मुनि, विशेष गरेर कलियुगका प्राणीहरूको चित्त शुद्धिको लागि यो शिवपुराण बाहेक अरू कुनै उत्तम साधन छैन। जुन बुद्धिमान मनुष्यले योभन्दा पहिलेको जन्ममा धेरै पुण्य गरेको छ, त्यो मनुष्यको यो शिवपुराणप्रति ज्यादै प्रेम भाव रहेको हुन्छ। जन्मान्तरे भवत् पुण्यं महद्यस्य सुधीमत तस्य प्रीतिर्भवेत् तत्र महाभाग्यवतो मुनि। यो शिवपुराण अति उत्तम साधन हो। यसलाई पृथ्वी लोकमा भगवान शिवको वाङ्मय स्वरूप सम्झेर श्रद्धापूर्वक यसको अध्ययन गर्नुपर्दछ। यसको पाठ र श्रवण सबैभन्दा उत्तम साधन हुन्। यसबाट शिवभक्ति प्राप्त गरेर उच्च स्थितिमा पुगेको मनुष्यले तत्कालै शिवपद प्राप्त गर्दछन्। यसकारण मनुष्यले भक्तिपूर्वक यो अध्ययन गर्नुपर्दछ। यसै गरी श्रद्धापूर्वक यो पुराण सुन्दा पनि सबै अभिलाषा परिपूर्ण हुन्छन्। भगवान शिवको यो महापुराण सुन्ने मनुष्य सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्त हुन्छ तथा उसले यो लोकमा सर्वोत्कृष्ट भोग उपभोग गरेर अन्तमा शिवलोक प्राप्त गर्दछन्। पुराण श्रवणात् शम्भोर निष्पापो जायते नर भुक्त्वा भोगान् सुविपुलान् शिवलोकमवाप्नुयात्। यो शिवपुराण एकाग्रतापूर्वक सुन्नाले राजसूय र अनेकौँ अग्निष्टोम यज्ञहरू गरेको फल प्राप्त हुन्छ। हे मुनि, जसले यो सबैभन्दा उत्तम शास्त्र शिवपुराण सुन्छ उसलाई मनुष्य सम्झनु हुँदैन, किनकि ऊ रुद्र स्वरूप भएकोमा कुनै दुविधा छैन। भगवान शिवजीको गाथा सुन्ने मान्छे सामान्य हुँदै होइन। ये श्रवन्ति मुनि शैवं पुराणं शास्त्रमुत्तमं ते मनुष्या न मन्तव्या रुद्रा एव न संशयः। विद्वानहरूले यो शिवपुराण सुन्ने र यसको कीर्तन गर्ने मनुष्यका चरणको धुलोलाई तीर्थ सम्झन्छन्। जसले परमपद प्राप्त गर्ने अभिलाषा लिएको हुन्छ उसले सधैँ अत्यन्त एकाग्र भएर यो शिव महापुराण सुन्नु पर्दछ। हे मुनि श्रेष्ठ, यदि मनुष्यलाई निरन्तर यो पुराण सुन्न असम्भव छ भने उसले प्रत्येक दिन आफ्नो चित्तलाई स्थिर बनाएर एक मुहुर्त मात्र भए पनि यो पुराण अनिवार्य रूपमा सुन्नु पर्दछ। असम्भव भए एक मुहुर्त मात्र भए पनि शिवपुराण सुन्नु पर्दछ। सदा श्रोतुं यद्यत्शक्तो भवेत् स मुनिसत्तम नियतात्म प्रतिदिनं शृणोयाद्वा मुहूर्तकम्। यदि मनुष्य प्रत्येक दिन सुन्न पनि असमर्थ छ भने उसले कुनै पवित्र महिनामा यो शिवपुराण सुन्नु पर्दछ। जुन मनुष्यले एक मुहुर्त, आधा मुहुर्त, त्यसको पनि आधा समय वा एक क्षण मात्र भए पनि ज्यादै एकाग्र भएर यो पुराण सुन्छ भने उसको कहिल्यै पनि दुर्गति हुँदैन। हे मुनि, जुन मनुष्यले यो शिवपुराणको कथा सुन्छ त्यो मनुष्य कर्मरूपी ज्यादै डरलाग्दो वनलाई यथार्थ रूपमा भस्म बनाएर यो संसारबाट सधैँका लागि मुक्त हुने सुनिश्चित छ। हे मुनि, यो संसारमा प्रचलित भएका अनेकौँ प्रकारका दान र यज्ञहरू गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल यो शिवपुराण सुन्दा सजिलै प्राप्त हुन्छ। यस कारण कलियुगका मनुष्यहरू यथार्थमा मुक्त हुने शिवपुराण बाहेक अर्को कुनै उत्तम साधन छैन। यो शिव महापुराणको श्रवण र भगवान शिवका नामको कीर्तन यी दुवैले मनुष्यहरूलाई कल्पवृक्षले जस्तै गरी उत्तम फल दिनेमा कुनै दुविधा रहेको छैन। कलियुगमा धार्मिक आचरणविहीन चित्त भएका दुष्ट मानिसहरूको उद्धारका लागि भगवान शिवले यो अमृत रूपी शिवपुराण उत्पन्न गराउनु भएको हो। एउटाले अमृत पियो भने ऊ मात्र अमर हुन्छ, तर भगवान शिवको यो अमृत रूपी कथा सुन्नेको समग्र कुल नै
कुलको नै उद्धार हुन्छ। यो शिव महापुराण अत्यन्तै पवित्र कथाले परिपूर्ण भएको हुनाले यसको सधैँ अध्ययन र श्रवण गर्नुपर्दछ। सदा सेव्या सदा सेव्या सदा सेव्या विशेषतः एतच्छे पुराणस्य कथा परम पावनी। यो शिव पुराणको कथा सुन्नाले प्राप्त हुने फलका विषयमा यथार्थ रूपमा बताउन असम्भव छ, किनकि धेरै एकाग्रतापूर्वक यो पुराण सुन्ने मनुष्यको हृदयमा सधैँ भगवान शिवको वास रहेको हुन्छ। यो शिव पुराण ग्रन्थमा 24,000 श्लोक रहेको छ भने यसलाई 7 संहितामा विभाजित गरिएको छ। मनुष्यले अत्यन्तै भक्तिभाव, ज्ञान र वैराग्य सम्पन्न भएर यो पुराण सुन्नुपर्दछ। यसको पहिलो भागलाई विद्येश्वर संहिता, दोस्रो भागलाई रुद्र संहिता, तेस्रो भागलाई शतरुद्र संहिता, चौथो भागलाई कोटिरुद्र संहिता, पाँचौँ भागलाई उमा संहिता भनिन्छ तथा छैटौँ भागलाई कैलाश संहिता र सातौँ भागलाई वायवीय संहिता भनिन्छ। यो 7 संहिता सम्पन्न अलौकिक शिव महापुराण परब्रह्म परमात्मा भगवान शिवको स्वरूप भएकाले यसले सबैलाई ज्यादै उत्तम गति प्रदान गर्दछन्। एतत् शिव पुराणं हि सप्तसंहितमादरात् परिपूर्णं पठेद् यस्तु सजीवन मुक्त उच्यते। जो मानिसले निरन्तर रूपमा 7 संहिता सम्पन्न यो शिव पुराणको अत्यन्तै सम्मान सहित अध्ययन गर्छ वा सधैँ भक्तिपूर्वक पाठ मात्र गर्छ भने त्यो जीवनमुक्त भएकोमा कुनै दुविधा छैनन्। हे मुनि, जुन समयसम्म यो अति उत्तम पुराण सुन्न अवसर प्राप्त हुँदैन त्यस समयसम्म अज्ञानको वशमा परेको जीव यो सांसारिक चक्रमा घुमिरहन्छ। यो शिव पुराणले यो संसारबाट सधैँका लागि मुक्त गरिदिने प्रतिज्ञा गरेको हुनाले आफूलाई भ्रमित बनाउने अनेकौँ शास्त्र र पुराणहरू सुनिरहनुको कुनै औचित्य नरहेको कुरा सिद्ध हुन्छ। जुन घरमा यो शिव पुराण पढ्ने र सुनाउने कार्य हुन्छ त्यो घर तीर्थ भएकाले त्यसमा बसोबास गर्नेहरूका सबै पाप यथार्थ रूपमा नष्ट हुन्छन्। यसै गरी हजारौँ अश्वमेध र सैकडौँ वाजपेय यज्ञ यो शिव पुराणको 16 कला बराबर पनि हुन सक्दैन। हे मुनि, जब समयसम्म मनुष्यले ज्यादै भक्तिपूर्वक शिव पुराण सुन्दैन त्यस समयसम्म ऊ पापबाट मुक्त हुन सक्दैन। जीवनमा जे कुरा सुनोस्, पढोस्, लेखोस्, जे गर्ने हो गरोस्, तर भगवान शिवजीको कथा गाथाहरू सुनेको छैन भने त्यसको जीवन त्यो मुक्त हुन सक्दैन। जीवनमा एकपटक सके त सधैँ, नसके एकपटक भए पनि भगवान शिवजीको यो गाथा सुनेकै हुनुपर्दछ। यसै गरी हजारौँ अश्वमेध र सैकडौँ वाजपेय यज्ञ यो शिव पुराणको 16 कला बराबर पनि हुन सक्दैन भनेर शास्त्रमा बताइएको छ। त्यस्तै गरी गङ्गा सहितका पवित्र नदीहरू, 7वटै पुर र गया समेतका तीर्थ पनि यो शिव पुराण समान हुँदैनन्। जुन मानिसमा परम गति प्राप्त गर्ने अभिलाषा रहेको छ उसले प्रत्येक दिन शिव पुराणको एउटा श्लोक वा आधा श्लोक मात्र भए पनि आफैले निरन्तर भक्तिपूर्वक पाठ गर्नुपर्दछ। नित्यं शिव पुराणस्य श्लोकं श्लोकार्धमेव च स्वमुखेन पठेत भक्त्या यदि छेत् परमां गतिम्। जसले निरन्तर अर्थसहितले यो शिव पुराण पढ्छ वा सधैँ अत्यन्त भक्तिभावले यसको पाठ मात्र गर्छ त्यो पुण्यात्मा भएकोमा कुनै दुविधा छैन। जुन बुद्धिमान मनुष्यले अन्त्य समयमा ज्यादै भक्तिभावले यो पुराण सुन्छ त्यसबाट ज्यादै प्रसन्न भएर भगवान शिवले उसलाई आफ्नो लोक दिनुहुन्छ। जसले प्रत्येक दिन श्रद्धापूर्वक यो शिव पुराणको पूजा गर्छ त्यो यो संसारमा उत्तम भोग उपभोग गरेर अन्त्यमा शिवलोकमा जान्छ। जसले प्रत्येक दिन यो पुराणलाई रेशमी वस्त्रले सजाउँदछ भने त्यो सधैँ सुखी हुन्छ। यो शिव पुराण भगवान शिवको सर्वस्व हो। जसले यस लोक र परलोकमा पनि सुख प्राप्त गर्ने चाहना राख्छ उसले यो पुराणको श्रद्धापूर्वक सेवा गर्नुपर्दछ। यो शिव पुराण धर्म, अर्थ, काम र मोक्ष रूपी 4वटै पुरुषार्थ दिन सक्षम छ। यस कारणले मनुष्यले प्रत्येक दिन यो पाठ गर्ने र सुन्ने गर्नुपर्दछ। आफ्नो कल्याण चाहने मनुष्यहरूका लागि
वेद, इतिहास र अन्य शास्त्रहरूमध्ये यो शिवपुराण ज्यादै कल्याणदायक भएको सुनिश्चित छ। आत्मतत्त्वका ज्ञाताहरूका लागि यो शिवपुराण सधैँ सेवनीय छ भने सत्पुरुषहरूका लागि पूजनीय छ तथा यो तीनवटै प्रकारका तापहरू शान्त बनाइदिएर सुखदायक छ र यो ब्रह्मा, विष्णु तथा महेशका लागि आफ्नो प्राणभन्दा पनि प्यारो छ। यस प्रकारको शिवपुराणको म सधैँ ज्यादै प्रसन्न हुँदै वन्दना गर्दछु। वन्दे शिवपुराणं हि सर्वदाहं प्रसन्नदे शिवः प्रसन्नतां यायाद दद्यात् स्वपदयोरतिम्। भगवान् मबाट प्रसन्न भइदिनुहोस् र मलाई आफ्ना चरण कमलको भक्ति प्रदान गर्नुहोस् भन्दै व्याख्या गर्दछु। त्यही यस्तो किसिमबाट शिव महापुराणको विषयमा चर्चा सुतजीले गर्दै हुनुहुन्थ्यो। शौनकजीले प्रश्न गर्नुभयो, हे सुतजी महाराज, तिमी परमार्थ तत्त्वका ज्ञाता भएकाले धन्य छौ। तिमीले कृपा गरेर हामीमाथि यो ज्यादै आश्चर्यजनक र अलौकिक कथा सुनायौ। हामीले तिमीबाट यो पाप यथार्थ रूपमा नष्ट गरिदिने तथा भगवान शिवलाई प्रसन्न बनाउने ज्यादै आश्चर्यजनक कथा सुन्यौँ। अहिले हामीलाई यो संसारमा शिवपुराण भन्दा कल्याणदायक साधन अरू केही नभएको अनुभूति भयो। हे सुतजी महाराज, कलियुगमा यो पुराणबाट कस्ता कस्ता पाप शुद्ध हुन्छन् तिनीहरूको विषयमा हामीलाई यथार्थ रूपमा बताइदेऊ भनेर भनिसके पछाडि सुतजीले भन्नुभयो, ये मानवाः पापकृतो दुराचाररता खला कामादे निरता नित्यं तेपि शुद्ध्यन्त्यनेन वै ज्ञानयज्ञ परोऽयं वै भुक्तिमुक्तिप्रद सदा शोधन सर्वपापानं शिव सन्तोषकारकम्। हे मुनि, जुन मनुष्य पापी, दुराचारी, अविवेकी तथा सधैँ काम क्रोधमा डुबिरहनेछ त्यो पनि यो पुराण सुनेपछि यथार्थ रूपमा शुद्ध हुन्छ। यो कथा यथार्थमा ज्ञानयज्ञ भएकाले यो सधैँ सांसारिक भोग र मोक्ष प्रदायक हुनका साथै यसले सबै प्रकारका पाप यथार्थ रूपमा नष्ट गरिदिएर भगवान शिवलाई प्रसन्न गराइदिन्छ। जो धेरै लोभी छ, असत्यवादी छ, आफ्ना माता पितामा द्वेषभाव राख्ने पाखण्डी हिंसक स्वभाव भएको छ, त्यस्तो व्यक्ति पनि यो शिव महापुराणको श्रवणले शुद्ध हुन जान्छ। यस्ता किसिमबाट अनेक ठुला ठुला पाप गर्ने त्यो पापी पनि यो पुराण सुन्नाले ठुला ठुला पाप पनि नष्ट भएर जान्छन्, जसले सांसारिक भोग र मोक्ष प्रदान गर्नका साथै भगवान शिवलाई प्रसन्न गराउँदछन्। अब यो विषयमा एउटा कथा सुनाउँदछु, सुन। आसित किरात नगरे ब्राह्मणो ज्ञान दुर्बलः दरिद्रो रस विक्रेता देवधर्म पराङ्मुख। आजभन्दा धेरै पहिलेको कुरा हो। किरातहरूको नगरमा एउटा ज्ञानमा धेरै कमजोर, गरिब, रस बेच्ने तथा वैदिक धर्म परित्याग गरेको एउटा ब्राह्मण बस्दथ्यो। त्यो ब्राह्मण कस्तो त भन्दाखेरिमा स्नान नगर्ने, सन्ध्या पासनाहरू पनि परित्याग गरेको, निरन्तर वेश्याहरूको सङ्गतमा लागेको। त्यो ब्राह्मणको नाम देवराज थियो। उनले आफूलाई विश्वास गर्नेहरूलाई ठग्ने काम गर्दथे। उनले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरू तथा अन्यलाई पनि अनेकौँ उपायले मारेर उनीहरूको धन आफ्नो बनाएका थिए। उनले यसरी धन आर्जन गरेको भए पनि त्यो पापमय धन कहिल्यै पनि धार्मिक काममा प्रयोग गरेनन्। एक दिन ती ब्राह्मण स्नान गर्न एउटा तलाउमा जाँदाको अवस्थामा उनले त्यहाँ शोभावती नाम भएकी एउटी वेश्यालाई देखेपछि उनी ज्यादै मोहित भए। ती सुन्दरी पनि ती ज्यादै धनी ब्राह्मण आफ्नो बसमा परेको जानेर धेरै प्रसन्न भइन् र तिनीहरू आपसमा कुराकानी गरेपछि एक अर्काको प्रेमजालमा परे। ती ब्राह्मणले ती वेश्यालाई आफ्नी पत्नी तथा वेश्याले उनलाई पति स्वीकार गरेका हुनाले
काम वासनामा अत्यन्तै आसक्त हुँदै ती दुवैले ज्यादै लामो समयसम्म खेलवाड गरे रमाइलो गर्दै बसे। तिनीहरूले बस्दा सुत्दा खाँदा क्रीडामा सधैँ आफ्नै पति पत्नीको जस्तै व्यवहार गर्न थाले। आफ्ना माता पिता र पत्नीले पटक पटक रोक्ने प्रयास गर्दा पनि ज्यादै एकाग्रतापूर्वक पाप कर्ममा लागेका ती ब्राह्मणले उनीहरूको कुरा सुनेर पनि नसुनेको जस्तै गर्दथे। उनी वेश्याहरूसँग लागेको भएको कारणले आफ्नो आचरणबाट पतित भएका थिए। ती ज्यादै रिसाएका ब्राह्मणले एक दिन रात्रिको समयमा आफ्ना सुतिरहेका माता पिता र पत्नीको हत्या गरेर त्यो सबै धन अपहरण गरेर लगे। वेश्यामा ज्यादै आसक्त भएको त्यो ब्राह्मण काम वासनामा एकाग्र भएको त्यो ब्राह्मणले माता पिता सहितको सबैको धन लिएर वेश्यालाई दियो। ती ब्राह्मण ज्यादै पापी भएकोले उनले खान नहुने कुरा खान थाले, मदिरा पिउन थाले। उनी ती वेश्यासँग एउटै थालमा सधैँ जुठो खान थाले। उनी एक दिन घुम्दा घुम्दै प्रतिष्ठानपुर नाम गरेको ठाउँमा पुगे। त्यहाँ उनले सज्जनहरूको जमघट भएको भगवान शिवको मन्दिर देखे। देवराज त्यो शिव मन्दिरमा बसे, तर त्यहाँ उनलाई धेरै ज्वरो आयो। त्यो ज्वरोले उनी धेरै पीडित हुन थाले। त्यहाँ एउटा ब्राह्मण शिवपुराणको कथा सुनाइरहेका थिए। ती ज्वरोले ज्यादै पीडित भएका देवराज ब्राह्मणले भनेको कथा निरन्तर सुनिरहे। त्यसको 1 महिनापछि त्यही ज्वरोको कारणले गर्दाखेरि उनको मृत्यु भयो। यमराजका दूतले उनलाई पासोले बाँधेर जबरजस्ती यमलोक लगे। त्यसै समयमा शिवलोकबाट भगवान शिवका पार्षदहरू आए। उनीहरूको गोरो वर्णको शरीर धेरै उज्जवल थियो तथा उनीहरूको हातमा त्रिशूल लिएका थिए भने उनीहरूको शरीरमा सबै अङ्ग खरानीले प्रकाशमय भइरहेको थियो र रुद्राक्षको मालाले उनीहरूका शरीरको शोभा बढाएको थियो। ती सबैले अत्यन्तै रिसाउँदै यमलोकमा आएर यमराजका दूतहरूलाई पिटपाट पारेर पटक पटक गाली गर्दै देवराजलाई उनीहरूको बन्धनबाट छुटाएर आश्चर्यजनक विमानमा राखेर कैलाश जान उत्साहित भए। त्यस समयमा यमलोकमा धेरै ठुलो कोलाहल मचियो। त्यो कोलाहल सुनेर धर्मराज आफ्नो भवनबाट बाहिर आए। ती साक्षात् दोस्रो रुद्र जस्तै देखिने 4वटा दूतलाई देखेपछि धर्मका ज्ञाता धर्मराजले तिनीहरूको विधिपूर्वक पूजा गरेर अलौकिक दृष्टिले हेर्दा उनलाई सबै कुराको ज्ञान भयो। उनले ज्यादै भयभीत हुँदै भगवान शिवका दूतहरूसँग कुनै प्रश्न गरेनन्। त्यसपछि ती दूतहरूले कैलाशमा गएर ती ब्राह्मणलाई भगवान शिवका नजिकमा पुर्याइदिए। शिवपुराणको यो परम पवित्र कथा धन्य भएकाले यो कथा सुन्ने पापीहरूले पनि मुक्ति पाउँछन् भन्ने यो ठुलो प्रमाण हो। वेदका ज्ञाताहरूले भगवान शिवको परमधामलाई सबै लोकहरूमध्ये सर्वोत्कृष्ट बताएका छन्। जुन पापी धनको लोभले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अन्य प्राणी, अनेकौँ मनुष्यको र आफ्ना माता पिता तथा पत्नी समेतको हत्या गरेका थिए, ती वेश्यामा ज्यादै आसक्त र मदिरा पिउने ब्राह्मण देवराज पनि यो शिवपुराणको कथा सुनेर त्यसको प्रभावले भगवान शिवको परमधाम प्राप्त गरेर तत्कालै मुक्त भए। यस्ता किसिमबाट सौनकादि ऋषि पुरुषोत्तजी महाराजले कथा श्रवण गराइसके पछाडि सौनकजी ऋषि भन्नुहुन्छ, हे सुत, तिमीलाई सबै कुराहरूको यथार्थ ज्ञान रहेको छ। तिम्रो कृपारूपी प्रसादले म पटक पटक कृतार्थ भएँ। यो इतिहास सुनेर मेरो मन धेरै आनन्दित भइरहेको छ। यस कारण अब भगवान शिवमा भक्तिभाव चढाउने अर्को कथा सुनाइदेऊ। अमृत पिउनेहरूका लागि लोकमा मुक्ति प्राप्त गर्न असम्भव भए तापनि भगवान शिवको कथारूपी अमृत पिउने यथार्थ रूपमा मुक्त हुन्छन्। भगवान शिवको जुन कथा सुन्नेले सजिलै शिवलोक प्राप्त गर्छ त्यो कथा धन्य छ र कथा सुनाउने तिमी पनि धन्य छौ। धन्य धन्य कथा सम्भोस् त्वं धन्यो धन्य एव च यदा कर्णनामात्रेण शिवलोकं व्रजन्नरः। सुतजीले भन्नुभयो, हे सौनक,
तिमी भगवान शिवका परम भक्त भएकाले म तिमीलाई यो अत्यन्तै गोपनीय कथा सुनाउँदछु। समुद्रको किनारामा एउटा वैदिक धर्म परित्याग गरेका महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम भएको नगर छ। ती सबै ब्राह्मण धेरै दुष्ट र स्वभाव सम्पन्न भएकाले तिनीहरूको मन सधैँ दूषित विषय वासनाको भोगमा मात्र लागिरहेको हुन्थ्यो। उनीहरू देवता र भाग्यमा कहिल्यै विश्वास नगर्ने कुटिल स्वभाव भएका थिए। तिनीहरू खेतीपाती गर्थे र आफूसँग धेरै डरलाग्दो हतियार राख्दथे। तिनीहरू पर स्त्रीसँग सहवास गर्ने अत्याधिक व्यभिचारी र अविवेकी थिए। तिनीहरूलाई ज्ञान वैराग्य र सद्धर्मको अलिकति पनि ज्ञान थिएन। ती सबै पटमूर्ख भएकाले सधैँ दूषित कुरा सुन्न लालायित भइरहन्थे। ब्राह्मणहरूको यस प्रकारको व्यवहारका प्रभावले त्यहाँ भएका अरू वर्णका मनुष्यहरू पनि तिनीहरू जस्तै निन्दित विचार राख्ने, आफ्नो धर्म परित्याग गर्ने र अविवेकी थिए। यसैले तिनीहरूले सधैँ कुकर्ममा लागेर विषय वासनामा डुबिरहन्थे। यहाँनिर हामी सबैले बुझ्नुपर्ने कुरा हो, ब्राह्मण आचारमा बस्नुपर्छ। ब्राह्मण आचारमा बस्नुपर्छ भने किन हो त भन्दाखेरि यो समाजको मार्गनिर्देशक भनेको ब्राह्मण हो, गुरु हो। यदि गुरु नै आफ्नो आचारमा बसेन भने अरू मान्छे आचारमा बस्न सक्दैनन्। त अरू मानिसलाई एउटा आचरण सिकाउनका निमित्त, धर्म सिकाउनका निमित्त पनि गुरु आफ्नो आचरणमा बस्नु पर्दछ। त यो वैदिक पुर्खा चाहिँ ब्राह्मणहरू के भए, आफू आचरणमा थिएनन्, कुकर्म गर्ने थिए। त्यसले गर्दाखेरि त्यहाँका जनता पनि त्यस्तै कुकर्मी भए। त्यहाँका स्त्रीहरू पनि कुटिल स्वभावले युक्त, आफ्नो इच्छा अनुसारको कार्य गर्ने, पाप कर्ममा आसक्त, घृणित विचारले सम्पन्न र व्यभिचारिणी थिए। तिनीहरूमा सद्व्यवहार र सदाचार नामको कुनै वस्तु थिएन। त्यो मनुष्यको बसोबास रहेको बास्कल नगरमा कुनै समयमा बिन्दुक नाम भएका ज्यादै नीच ब्राह्मण बस्दथे। उनी ज्यादै अधम थिए। उनी धेरै दुष्ट स्वभाव भएका र महापापी थिए। हुन त उनकी पत्नी ज्यादै सुन्दर थिइन्, तर पनि ती ब्राह्मण कुमार्गमा मात्र लागिरहन्थे तथा काम वासनाले ज्यादै दूषित मन भएका उनी वेश्यासँग सहवास गर्दथे। उनकी पत्नीको नाम चञ्चुला थियो। उनी सधैँ आफ्नो धर्मको पालना गर्थिन्, तर पनि उनलाई परित्याग गरेर ती दुष्ट ब्राह्मण वेश्यासँग लागेका थिए। यस प्रकारको कुकर्ममा लागेर ती बिन्दुकका धेरै वर्ष बिते। उनकी पत्नी चञ्चुला काम वासनाले ज्यादै पीडित भए तापनि आफ्नो धर्म नाश हुने डरले दुःख सहेर धेरै समयसम्म आफ्नो धर्मबाट विचलित भएनन्। तर आफ्नो दुराचारी पतिको आचरणबाट प्रभावित भएर काम वासनाले ज्यादै पीडित भएकी हुनाले अन्तमा उनी पनि दुराचारिणी भइन्। ती चरित्रहीन भएकी चञ्चुला आफ्नो पतिको आँखा छलेर रात्रिको समयमा लुकी छिपी परपुरुषसँग सहवास गर्न थालिन्। हेमुनी एक दिन ती ब्राह्मणले आफ्नी पत्नी चञ्चुलाले काम वासनाले अत्यन्तै आसक्त हुँदै रात्रिको समयमा परपुरुषसँग सहवास गरिरहेको देखे। ती दुष्ट र दुराचारमा आसक्त मन भएकी पत्नीले यसरी रात्रिका समयमा परपुरुषसँग सहवास गरेको देखेर ती ब्राह्मण धेरै रिसाउँदै ज्यादै तीव्र गतिमा दौडिए। यसरी दुष्ट ब्राह्मण बिन्दुक घरमा आएको जानेपछि ती चञ्चुलासँग सहवास गर्ने पुरुष तीव्र गतिमा भागे। त्यसपछि ती बिन्दुकले आफ्नी पत्नीलाई समाएर गाली गर्दै उनलाई पटक पटक मुक्काले हिर्काउन थाले। ती चरित्रहीन नारी चञ्चुलाले पिटाइ खाएकोले ज्यादै रिसाउँदै निर्भयतापूर्वक आफ्नो दुष्ट पति बिन्दुकसँग भन्न थालिन्। चञ्चुलाले के भनिन् त भन्दा, तिमी म अत्यन्तै पतिव्रता नवयौवनले परिपूर्ण भएकी पत्नीलाई त्यागेर अविवेकी भएर आफ्नो अभिलाषा अनुसार प्रत्येक दिन वेश्यासँग सहवास गर्न जान्छौ। यस्तो अवस्थामा रूपसम्पन्न र काम वासना चित्त अति पीडित भएकी म युवतीले आफ्नो पतिसँग सहवास गर्न नपाउँदा मेरो अवस्था कस्तो होला तिमी नै बताऊ। किनकि म अत्यन्तै सुन्दरी छु तथा नवयौवनले अति उन्मत्त भएकी छु।
तिमीसँग सहवास गर्न नपाएकी मैले आफ्नो मनमा उत्पन्न भएको काम वासना सम्पन्न दुःख कसरी सहन सक्दछु। सुतजी भन्नुहुन्छ, आफ्नी पत्नीका यस प्रकारको कुरा सुनिसके पछाडि ती अविवेकी मनुष्य मध्येका अधम तथा आफ्नो सनातन धर्म परित्याग गरेको ब्राह्मण बिन्दुकले भन्यो, तिमी काम वासनाले अत्यन्तै पीडित भएकी हुनाले तिमीले बताएका कुरा सत्य हुन्। यसैले हे प्रिया, तिमीले आफ्नो मनमा उत्पन्न भएको भय यथार्थ रूपमा परित्याग गर्दै मेरो कुरा ध्यानपूर्वक सुन। अब तिमीले निश्चिततापूर्वक परपुरुषसँग सधैँ सहवास गरेर उसलाई सन्तुष्ट बनाउँदै उसको सबै धन आफ्नो बनाऊ। त्यो सबै धन वेश्यामा अत्यन्तै आसक्त भएको मलाई देऊ। तिमीले यस प्रकारको कार्य गर्दा हामी दुवैको स्वार्थ सिद्ध हुनेछ, हामी धनी बन्नेछौँ भनेर यसरी श्रीमान श्रीमतीले सल्लाह गरे। सुत भन्नुहुन्छ, आफ्नो पतिका यस प्रकारका कुरा सुनेपछि उसकी पत्नी चञ्चुलाले ज्यादै प्रसन्न हुँदै उनका कुरा सहस्र स्वीकार गरिन्। यसपछि ती दुवै अत्याधिक दुराचारी पति पत्नी यस प्रकारको सहमति गरेपछि यथार्थ रूपमा निश्चित भएर कुकर्ममा तल्लीन भएर लागे। यसरी दुराचारमा लागेका ती अत्यन्तै अविवेकी पति पत्नीको धेरै समय त्यस्तै गरेर बित्यो। त्यसपछि शूद्र जातिकी वेश्याका पति बनेको ती अविवेकी दुष्ट ब्राह्मण बिन्दुक समयअनुसार मृत्यु भएपछि नरकमा परे। यसरी धेरै समय नरकको दुःख भोग गरेपछि ती अत्यन्तै पापी ब्राह्मण बिन्दुक विन्ध्याचल पर्वतमा ज्यादै डरलाग्दो पिशाच भए। यसरी आफ्नो दुराचारी पति बिन्दुकको मृत्यु भएपछि ती चञ्चुला धेरै समयसम्म पुत्रहरूसँगै आफ्नो घरमा बसिन्। यस प्रकारले प्रेमपूर्वक काम वासनाले अत्याधिक आसक्त भएर परपुरुषसँग सहवास गरिरहने चञ्चुला नाम भएकी स्त्रीको यौवन समयसँगै सिलसिलाबद्ध रूपमा ढल्न थाल्यो। एक दिन दैव संयोग कुनै पुण्य समयमा उनी आफ्ना बन्धु बान्धवसहित गोकर्ण क्षेत्रमा गइन्। उनले त्यहाँ गएर लोकलाजका कारणले तीर्थको जलमा स्नान गरिन्। त्यसपछि उनी आफ्नै तरिकाले आफन्तहरूसँग यताउता घुम्न थालिन्। यसरी घुम्दै जाँदा उनी कुनै देवताको मन्दिरमा पुगिन्। त्यहाँ उनले एउटा ब्रह्मका ज्ञाता ब्राह्मणले वाचन गरेको भगवान शिवको ज्यादै पवित्र र मङ्गलदायक शिव महापुराणको कथा सुनिन्। त्यस समयमा कथावाचक ब्राह्मणले जुन स्त्रीले परपुरुषसँग सहवास गर्छिन् ती मृत्यु भएपछि यमलोकमा जान्छन् र त्यहाँ उनको योनिमा यमराजका दूतले आगोमा तताएर धेरै तातो बनाएको फलामको भाला हालिदिन्छन् भनिरहेका थिए। ती पुराण भनिरहेका ब्राह्मणको मुखबाट यस प्रकारको कुरा सुनेपछि चञ्चुला डरले ज्यादै व्याकुल हुँदै काम्न थालिन्। जुन समयमा त्यो कथावाचन गर्ने समय सकिएर सबै श्रोता त्यहाँबाट आफ्नो आफ्नो ठाउँतिर लागे, त्यस समयमा ती ज्यादै भयभीत भएकी चञ्चुलाले भगवान शिवको कथावाचन गर्ने ती ब्राह्मणसँग भनिन्, हे ब्राह्मण, मलाई आफ्नो धर्मको ज्ञान थिएन, यस कारणले मबाट धेरै ठुलो दुराचार भयो। यसैले ममाथि अतुलनीय कृपा गर्दै मेरो उद्धार गरिदेऊ। मैले अविवेकका कारण ज्यादै ठुलो पाप कर्म गरेँ। मैले काम वासनाले अन्धी भएर आफ्नो समग्र युवा अवस्था व्यभिचारमा बिताएकी छु। आज तिमीले भनेको यो वैराग्य सम्पन्न कथा सुनेर म धेरै भयभीत भएकी हुनाले मेरो शरीर कामिरहेको छ तथा मलाई यो संसारप्रति वैराग्य उत्पन्न भएको छ। म अविवेकी पापिनीलाई धिक्कार छ। म सधैँ र सबैले निन्दा गर्न योग्य छु। म ज्यादै घृणित विषयहरूमा फँसेकी हुनाले मैले आफ्नो कर्म बिर्सेँ। मैले अविवेकका कारणले क्षणिक सुखका लागि आफ्नो विनाश हुने तथा ज्यादै डरलाग्दो कष्टदायक पाप कर्म गरेँ। ओहो, यसको फलस्वरूप मैले कस्तो कष्टदायक दुर्गति भोग्नुपर्छ होला र त्यहाँ म कुमार्गमा लागेकी पापिनीलाई कसले सहयोग गर्ला। मृत्युका समयमा मैले ती अत्याधिक डरलाग्दा यमराजका दूतहरूलाई कसरी हेर्न सकुला। ती दूतहरूले मेरो घाँटीमा पासो लगाएर बाँधेको अवस्थामा मैले कसरी सहन गर्ने होला। जुन समयमा नरकमा मेरो शरीरलाई टुक्रा टुक्रा बनाउनेछन् त्यस समयमा विशेष दुःखदायक यातना मैले कसरी सहने होला। यस प्रकारले
दुःख र शोकले ज्यादै पीडित भएकी मैले कसरी दिनमा सहज रूपमा इन्द्रियको कार्य र रात्रिमा निद्रा प्राप्त गर्न सकुला। यस समयमा मेरो हृदय चिरिएकाले म यथार्थमा नष्ट भएँ, किनकि म अनेकौँ प्रकारका डरलाग्दा पापमा यथार्थ रूपमा डुबिरहेकी छु। हे विधाता, तिमीले म पापिनीलाई यो सबै प्रकारको सुख प्रदायक आफ्नो सनातन धर्म परित्याग गर्ने अविवेक किन दिएका हौ। यस समयमा मलाई त्रिशूलले छेडिएर पर्वतको शिखरबाट खसेको मनुष्यको भन्दा करोडौँ गुणा धेरै कष्ट भइरहेको छ। मैले सैकडौँ अश्वमेध यज्ञ वा सैकडौँ वर्षसम्म गङ्गामा स्नान गरे तापनि म यो ज्यादै डरलाग्दो पापबाट यथार्थ रूपमा मुक्त हुन असम्भव छ। हे भोलेनाथ, अब म के गरौँ, कहाँ जाउँ, कसका शरणमा परूँ? म नरकमा पर्न योग्य स्त्रीको यो संसारमा कसले रक्षा गरिदेला। हे ब्राह्मण देवता, तिमी मेरो गुरु र मातापिता हौ। म तिम्रो शरणमा पर्न आएकी छु, यसकारण तिमीले मेरो उद्धार गरिदेऊ। त्वमेव मे गुरु ब्रह्म त्वं माता पितासि च उद्धरोद्धर मां देनं त्वमेव शरणं गतं भनिसके पछाडि सुतजी भन्नुहुन्छ, यस प्रकारले कुरा गरिसके पछाडि वैराग्य सम्पन्न भएकी चञ्चुला ब्राह्मणका चरणमा लडिन्। त्यसपछि अत्यन्तै विवेकशील ब्राह्मणले ती चञ्चुलालाई उठाएर भने, शिव महापुराणको यो वैराग्यले परिपूर्ण भएको तथा उत्तम कथा सुनेपछि भगवान् शिवको कृपाले तिमीमा यो संसारप्रति वैराग्य उत्पन्न हुनु अत्यन्तै सौभाग्यको कुरा हो। हे ब्राह्मण पत्नी, अब तिमी निश्चित भएर भगवान् शिवका शरणमा जाऊ। भगवान् शिवको कृपाले सबै पाप तत्कालै नष्ट हुनेछ। म तिमीलाई भगवान् शिवको यसले परिपूर्ण भएको ज्यादै रहस्यमय कुरा बताउनेछु, जसका आधारमा तिमीले सधैँ सुखदायक हुने उत्तम गति प्राप्त गर्नेछौ। भगवान् शिवको कथा सुनेपछि तिम्रो बुद्धि यसरी पश्चाताप सम्पन्न र शुद्ध भएको हुनाले तिम्रो मनमा विषयप्रति वैराग्य उत्पन्न भएको हो। यो संसारका पाप कर्म गर्ने मनुष्यहरूलाई पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित्त हो। ज्ञानीहरूका अनुसार पापबाट शुद्ध हुने साधन हो। यस कारण प्रायश्चित्त गरेपछि सबै पापबाट शुद्ध हुन सकिन्छ। जसले पश्चाताप गर्छ त्यसले यथार्थमा पाप कर्मको प्रायश्चित्त गर्छ, किनकि ज्ञानीहरूले सबै पापबाट मुक्त हुने जुन उपदेश दिएका छन् ती सबै पश्चाताप सम्पन्न छन्। जुन मानिस विधिपूर्वक प्रायश्चित्त गरेर निर्भय हुन्छ तर आफूले गरेको कुकर्मका लागि पश्चाताप गर्दैन, त्यसलाई प्राय उत्तम गति प्राप्त हुँदैन। तर जसले आफूले गरेको कुकर्मको पश्चाताप गर्छ त्यसले उत्तम गति पाउनेमा कुनै दुविधा छैन। यो शिवपुराण सुनेपछि जसरी बुद्धि शुद्ध हुन्छ त्यसरी अरू उपायबाट हुँदैन। जसरी ऐना सफा गरेपछि त्यसमा आफ्नो अनुहार स्पष्ट देखिन्छ, त्यसै गरी यो शिव महापुराणको कथाले बुद्धि अत्यन्तै सफा वा शुद्ध हुनेमा कुनै दुविधा छैन। मनुष्यको शुद्ध चित्तमा पार्वती सहित भगवान् शिव बस्नु भएको हुन्छ। यसका आधारमा त्यो शुद्ध आत्मा भएको मनुष्यले भगवान् शिवको परमपद प्राप्त गर्छन्। यसरी यो कथारूपी साधन सबै प्राणीहरूका लागि ज्यादै उपयोगी र उपकारी भएको हुनाले भगवान् शिवले प्राणीको कल्याणलाई दृष्टिगत गरेर यो पुराण प्रकट गराउनु भएको हो। यो कथाबाट भगवान् शिवको ध्यान सिद्ध हुन्छ भने त्यो ध्यानका माध्यमद्वारा परम ज्ञान प्राप्त हुन्छ तथा त्यो ज्ञानका आधारमा मोक्ष प्राप्त हुने सुनिश्चितता छ। यदि कसैले भगवान् शिवको ध्यान नगरी यो शिव महापुराणको कथा मात्र सुन्दछ भने उसले अर्को जन्ममा भगवान् शिवको ध्यान सिद्ध गरेर परम गति प्राप्त गर्छ। यो शिवपुराणको कथा सुनेर भगवान् शिवको आराधना गर्ने अत्यन्तै पापी मनुष्यले पनि सहज रूपमा सिद्धि प्राप्ति गर्दछन्। यो उत्तम कथा सबै मानिसहरूको कल्याणको बीज हो। यस कारण शास्त्रीय विधि अनुसार यसको आराधना गर्नुपर्दछ। यसले यो संसार सागरबाट सधैँका लागि यथार्थ रूपमा मुक्त गरिदिन्छ। भगवान् शिवको कथा सुनेपछि त्यसको मनन र विधिपूर्वक अध्ययन गर्नुपर्छ। यसबाट चित्त शुद्ध हुन्छ।
त्यसै गरी चित्त शुद्ध भएपछि भगवान् शिवको भक्ति आफ्ना दुवै पुत्र ज्ञान र वैराग्यसहित प्रकट हुन्छ। त्यसपछि भगवान् शिवको कृपाले अलौकिक मुक्ति प्राप्त हुनेमा कुनै शङ्का छैन। जसले भगवान् शिवको भक्ति गर्दैन त्यसलाई पशु सम्झनु पर्दछ, किनकि उसको चित्त मायामा धेरै आसक्त हुने भएकाले ऊ निश्चित रूपमा सांसारिक बन्धनबाट मुक्त हुन सक्दैनन्। तद्विहीन पशुर्ज्ञेयो माया बन्धन शक्तिले संसार बन्धननैव मुक्तो भवति सद्ध्रुवम्। हे ब्राह्मणकी पत्नी, यस कारण तिमीले आफ्नो मनमा भएका विषयहरूलाई यथार्थ रूपमा परित्याग गरेर भगवानमा धेरै भक्तिभाव राख्दै परब्रह्म परमात्मा भगवान् शिवको यो उत्तम कथा सुन। भगवान् शिवको यो कथा सुनेपछि यसका प्रभावले तिम्रो चित्त शुद्ध हुने भएकाले तिमीले मुक्ति पाउने सुनिश्चित छ। जसले शुद्ध मनले भगवान् शिवको चरणको स्मरण गर्छ त्यो यही जन्ममा मुक्त हुन्छ। यो मैले तिमीलाई सत्य कुरा बताएको हुँ। सुतजी महाराज भन्नुहुन्छ, हे सौनकजी, यस प्रकारको उपदेश दिएपछि ती ब्राह्मण चुप्प लागे। उनको हृदय दयाले ज्यादै नरम भएको थियो। ती ज्यादै शुद्ध चित्त सम्पन्न ब्राह्मण एकाग्र भएर भगवान् शिवको ध्यान गर्न थाले। त्यसपछि बिन्दुककी पत्नी चञ्चुला मनमनै ज्यादै प्रसन्न भइन्। ब्राह्मणको त्यो उपदेश सुनेर उनका आँखाबाट आँसु रसाउन थाले। त्यसपछि अत्याधिक हर्षित भएकी ब्राह्मण पत्नी चञ्चुलाले ती ब्राह्मणका दुवै गोडा समाएर म अति कृतार्थ भएँ भनिन्। त्यसपछि जो आफूबाट भएका पापका कारणले ज्यादै भयभीत भएकी थिइन्, यसरी वैराग्य सम्पन्न र बुद्धि शुद्ध भएकी ती चञ्चुलाले उठेर ती परब्रह्म परमात्मा भगवान् शिवका परम भक्त ब्राह्मणसँग भनिन्, तिमी धन्य र परामर्थ तत्त्वका ज्ञाता छौ। सधैँ अर्काको परोपकार हुने कार्यमा लागिरहन्छौ। यसकारण तिमी उत्तम पुरुषहरूमध्ये प्रशंसा गर्न योग्य छौ। हे सज्जन पुरुष, म नरक रूपी समुद्रमा परिसकेकी छु। तिमीले मेरो उद्धार गरिदेऊ। पौराणिक तत्त्वरूपी अर्थले परिपूर्ण भएको जुन अत्यन्तै सुन्दर शिव महापुराणको कथा सुनेर मेरो मनमा समग्र विषयहरूप्रति वैराग्य उत्पन्न भयो। यस समयमा मेरो मनमा त्यही शिव महापुराण सुन्न ज्यादै श्रद्धाभाव उत्पन्न भइरहेको छ। यस प्रकारका कुरा गरेपछि हात जोडेर प्रार्थना गर्दा उनको अनुकम्पा प्राप्त गरेर चञ्चुला त्यो शिव महापुराणको कथा सुन्ने इच्छाले ज्यादै उत्साहित हुँदै ती ब्राह्मणको सेवा गर्न थालिन्। त्यसपछि ती भगवान् शिवका परम भक्त तथा शुद्ध बुद्धि सम्पन्न ब्राह्मणले त्यही ठाउँमा चञ्चुलालाई शिवपुराणको ज्यादै पवित्र कथा सुनाउनु भयो। यस प्रकारले त्यो गोकर्ण क्षेत्रमा ती ब्राह्मणबाट ती ब्राह्मणकी पत्नीले त्यो भक्ति ज्ञान वैराग्य बढाएर मुक्ति दिने शिवपुराणको ज्यादै उत्तम कथा सुनिन्। त्यो अत्यन्तै उत्तम कथा सुनेपछि बिन्दुककी पत्नी चञ्चुला ज्यादै कृतार्थ भइन्। ती सद्गुरुको कृपाले उनको मन तत्कालै शुद्ध भएको हुँदा भगवान् शिवको अनुकम्पाले उनको हृदयमा भगवान् शिवको सगुण स्वरूपको चिन्तन हुन थाल्यो। यसरी उनले सद्गुरुबाट भगवान् शिवमा एकाग्र रहने ज्ञान पाएकाले उनी पटक पटक भगवान् शिवको आनन्दमय स्वरूपको चिन्तन गर्न थाल्दछिन्। उनी प्रत्येक दिन तीर्थको जलमा स्नान गरेर जटा र गेरु वस्त्र धारण गर्न थालिन् भने समग्र शरीरमा खरानी घसेर रुद्राक्षका आभूषण लगाउन थालिन्। यसपछि उनी निरन्तर भगवान् शिवको नामको जप गरिरहन्थिन् भने संयमित वचन र हल्का खानेकुरा खाएर आफ्नो गुरुले बताएको नियमअनुसार भगवान् शिवलाई प्रसन्न गराउने प्रयासमा लागिन्। हे सौनकजी, यस प्रकारले भगवान् शिवको ध्यान गरेर ती चञ्चुला धेरै लामो समय बिताइन्। त्यसपछि आफ्नो आयु सकिएपछि भक्ति ज्ञान तथा वैराग्य सम्पन्न भएकी ती चञ्चुलाले आनन्दसँग शरीर परित्याग गरिन्। जय बोले बाबा पशुपतिनाथको जय। यस्ता किसिमबाट उनले शरीर त्यागेपछि त्रिपुरको विनाश गर्नुहुने भगवान् शिवले पठाउनु भएको उहाँका गणहरू र अनेकौँ शोभा सम्पन्न साधन सहितको अलौकिक विमान ज्यादै तीव्र गतिमा त्यहाँ आयो। ती चञ्चुला त्यो अलौकिक
ती चञ्चुला त्यो अलौकिक विमानमा सवार भइन् तथा भगवान शिवका दूतले उनलाई तत्कालै शिवलोक लगे। उनका सबै पाप यथार्थ रूपमा नष्ट भए। त्यसै समयमा उनी अलौकिक रूप सम्पन्न अप्सरा भएकी थिइन्। उनको अलौकिक अङ्गहरूले उनका शोभा बढाएका थिए। ती शिरमा आधा चन्द्रमा सम्पन्न मुकुट धारण गरेकी ज्यादै गोरु अङ्ग सम्पन्न चञ्चुला शोभा सम्पन्न अलौकिक आभूषणहरूले भूषित भएर रहिन्। यस प्रकारले शिवलोकमा पुग्ने बित्तिकै उनले सनातन भगवान शिवलाई देखिन्। त्यस समयमा ब्रह्मा विष्णुसहितका देवताहरूले अत्यन्तै एकाग्रतापूर्वक उहाँको सेवा गरिरहेका थिए। यसै गरी गणेश, भृङ्गी, नन्दी र वीरभद्र लगायत गणहरूले अत्यन्तै भक्तिभावले उहाँको उपासना गरिरहेका थिए तथा उहाँको शरीरको कान्ति करोडौँ सूर्यको जस्तै भइरहेको थियो। उहाँको घाँटीमा निलो चिन्ह शोभामान भएको थियो। उहाँको 5 मुख थिए तर प्रत्येक मुखमा 3 आँखा थिए र उहाँको शिरमा आधा चन्द्रमाले सुशोभित भएको मुकुट शोभामान भएको थियो। उहाँले आफ्नो देवृति र बिजुलीको थुप्रो जस्तो प्रकाशमय भइरहेकी देवी पार्वतीलाई राख्नु भएको छ। भगवान शिवको शरीरको कान्ति कपूर जस्तै सेतो थियो। उहाँले सबै प्रकारका अलङ्कार तथा समग्र शरीरमा सेतो खरानी लाउनु भएको थियो। उहाँको शरीरमा सेतो वस्त्र शोभायमान भइरहेको थियो भने उहाँ ज्यादै उज्जवल वर्णको हुनुहुन्थ्यो। यस प्रकारका परब्रह्म परमात्मा भगवान शिवको दर्शन पाएपछि चञ्चुलाले धेरै प्रसन्न भावमा उत्साहपूर्वक भगवान शिवलाई पटक पटक प्रणाम गरिन्। यसपछि उनी हात जोडेर अत्यन्तै विनम्रतापूर्वक उभिन्। उनका हातबाट खुसीको आँसु बगिरहेको थियो। उनको समग्र शरीर अति रोमाञ्चित भएको थियो। त्यस समयमा जगदम्बिका देवी पार्वती सहित परब्रह्म परमात्मा भगवान शिवले उनलाई आफ्नो नजिक बोलाउनु भएर शान्त दृष्टिले उनीतिर हेर्नुभयो। पार्वतीजीले ती अलौकिक स्वरूप धारण गरेकी बिन्दुकको पत्नी चञ्चुलालाई ज्यादै प्रेम भावले आफ्नै सङ्गिनी बनाइन्। ती चञ्चुला त्यो ज्योति स्वरूप सनातन लोकमा अटल भएर बस्ने अवसर पाएकोले आफू ज्यादै आनन्दित भएकी अनुभूति गर्न थालिन्। त्यस पछाडिबाट शौनकजी ऋषि भन्नुहुन्छ, हे सुतजी, तिमी धन्य छौ। तिम्रो बुद्धि भगवान शिवमा ज्यादै एकाग्र भएको छ। यसकारण तिमीले हामीमाथि कृपा गरेर हामीलाई यो भगवान शिवमा भक्ति भाव बढाउने ज्यादै आश्चर्यजनक कथा विस्तारपूर्वक सुनाइदेऊ। हे बुद्धिमान पुरुष, यसरी सद्गति प्राप्त गरेर शिवलोकमा गएपछि चञ्चुलाले के गरिन् तथा उनका पतिको अवस्था कस्तो भयो, यी सबै विषयमा हामीलाई यथार्थ रूपमा बताइदेऊ भनेर शौनकादि ऋषिले सुतजीका उप प्रश्न गरिसके पछाडि सुतजीले भन्नुहुन्छ, हे शौनक, एक दिन परम आनन्दमा यथार्थ रूपमा डुबेकी चञ्चुलाले पार्वतीको नजिकमा गएर उनलाई प्रणाम गरेर हात जोड्दै उनको स्तुति गर्न थालिन्। गिरिजे स्कन्दमातस्त्वं सेविता सर्वदा नरै सर्वसौख्यप्रदे शम्भो प्रिये ब्रह्मस्वरूपिणी। हे हिमालय की पुत्री, हे कार्तिकेय की माता, मनुष्यहरूले सधैँ तिम्रो सेवा गर्छन्। हे भगवान शिव की प्रिया, हे ब्रह्मस्वरूपिणी, तिमी सबै प्रकारका सुख प्रदायिनी छौ। विष्णु ब्रह्मादिवि सेव्या सगुणा निर्गुणा पिच त्वमाद्या प्रकृति सूक्ष्मा सच्चिदानन्दरूपिणी। ब्रह्मा विष्णु सहितका सबै देवताहरूले पनि तिम्रो सेवा गर्दछन्। तिमी सगुण र निर्गुण हुनुका साथै सूक्ष्म आनन्द स्वरूपिणी आद्या कालिका प्रकृति हौ। तिमीले संसारको सृष्टि पालन र संहार गर्छौ तथा तीनवटै गुणको परम आश्रय पनि तिमी नै हौ। तिमी ब्रह्मा विष्णु र महेश्वरको निवास स्थान तथा उनीहरूलाई स्थापना गर्ने पराशक्ति हौ। सृष्टि स्थिति लय करी त्रिगुणा त्रिशूला त्रिसुरालया ब्रह्मा विष्णु महेशनाम
सुप्रतिष्ठा करा पराम। त सुतजी भन्नुहुन्छ, हे सौनकजी, जसले सद्गति प्राप्त गरिसकेकी थिइन् ती चञ्चुला यसरी देवी पार्वतीको स्तुति गरेपछि आफ्नो शिर निहुर्याएर चुप लागेर उभिन्। उनका आँखामा प्रेमका आँसु छचल्किरहेका थिए। यसपछि दयाकी सागर भगवान शिवकी प्रिया पार्वतीले चञ्चुलालाई सम्बोधन गर्दै अत्यन्तै प्रेमपूर्वक उनीसँग भनिन्, हे सङ्गिनी चञ्चुला, म तिमीले गरेको स्तुतिबाट धेरै प्रसन्न भएकी छु। यस कारण तिमी आफ्नो अभिलाषा अनुसार वर माग, म तिम्रो इच्छा अवश्य परिपूर्ण गरिदिनेछु। सुतजी भन्दछन्, देवी पार्वतीका यस प्रकारका कुरा सुनेपछि चञ्चुलाले उनलाई प्रणाम गरेर दुवै हात जोड्दै आफ्नो शिर निहुर्याएर धेरै प्रेम भावले सोध्न थालिन्, हे हिमालयकी पुत्री, मेरो पति बिन्दुक यस समयमा कहाँ छन् र उनको अवस्था कस्तो छ, मलाई केही ज्ञान छैन। हे कल्याणी, तिमीले मैले आफ्नो पतिलाई भेट्ने उपाय बताइदेऊ। मेरो पति एउटा शूद्र जातिकी वेश्यामा ज्यादै आसक्त भएर पापमा डुबिरहन्थे। उनको मृत्यु मेरोभन्दा पहिल्यै भएको थियो। मलाई उनले पाएको गतिको विषयमा केही जानकारी छैन। यस्ता किसिमबाट चञ्चुलाले हिमालय पुत्री पार्वतीका अगाडि कुरा गरिसके पछाडि पार्वती भन्दछिन्, हे चञ्चुला, तिम्रा बिन्दुक नाम भएका पति धेरै पापी थिए। उनको मन अत्यन्तै दूषित थियो। ती अत्यन्तै आसक्त भएर वेश्यासँग सहवास गर्ने महामूर्ख मृत्युपछि नरकमा परे। यस प्रकारले नरकमा परेका ती त्यहाँ असङ्ख्य वर्षसम्म अनेकौँ प्रकारका दुःख भोगेर आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्याचल नाम भएको पर्वतमा पिशाच भएर बसेका छन्। यस समयमा उनी पिशाच भएर अनेकौँ प्रकारका दुःख भोगिरहेका छन्। उनी वायुको भोजन गरेर बस्छन् भने अनेकौँ प्रकारका कष्ट सहन गरिरहेका छन्। सुतजी भन्नुहुन्छ, हे सौनकजी, पार्वतीका यस प्रकारका कुरा सुनिसके पछाडि उत्तम व्रतको नियम पालना गर्ने ती चञ्चुला आफ्नो पतिले दुःख पाएको सुनेर धेरै दुःखी भइन्। यसपछि आफ्नो मन स्थिर बनाउँदै ती ब्राह्मणकी पत्नी चञ्चुलाले अत्यन्तै शोकाकुल हुँदै जगदम्बिका देवी पार्वतीलाई प्रणाम गरेर फेरि उनीसँग भनिन्, महेश्वरी महादेवी, कृपां कुरु ममोपरि, समुद्धर पतिं मेद्य दुष्टकर्म खलम। हे जगदम्बिका भगवती पार्वती, म माथि कृपा गर तथा अत्यन्तै दूषित वा नीच कर्म गर्ने मेरा ती दुष्ट पतिको उद्धार गरिदेऊ। हे देवी, ती ज्यादै दुष्ट बुद्धि भएका मेरो पापी पतिले कुन उपायले उत्तम गति प्राप्त गर्न सक्दछ, त्यसका विषयमा तत्काल यथार्थ रूपमा बताइदेऊ। तिमीलाई नमस्कार छन्। उनका यस प्रकारको कुरा सुनिसके पछाडि आफ्ना भक्तलाई धेरै माया गर्ने देवी पार्वतीले आफ्नी सखी चञ्चुलासँग ज्यादै प्रसन्न भएर भन्न थालिन्, यदि तिम्रो पतिले अत्यन्तै श्रद्धाभावले शिव महापुराणको पुण्यदायक कथा सुने भने उनले सबै दुर्गतिबाट यथार्थ रूपमा मुक्त भएर उत्तम गति प्राप्त गर्न सक्दछन्। जगदम्बिका देवी पार्वतीका यस प्रकारका अमृत जस्तै धेरै सुमधुर कुरा सुनेर चञ्चुलाले हात जोडेर शिर निहुर्याउँदै उनलाई पटक पटक नमस्कार गरिन्। त्यसपछि उनले आफ्नो पतिको सबै पाप शुद्धि तथा परम गति प्राप्तिका लागि उनलाई शिवपुराण सुनाउने व्यवस्था मिलाइदिन पार्वतीसँग प्रार्थना गरिन्। ती ब्राह्मणकी पत्नी चञ्चुलाले यसरी पटक पटक प्रार्थना गरेपछि भगवान शिवकी प्रिया पार्वतीको हृदयमा उनीप्रति दयाको भाव पलायो। यसपछि हिमालयकी पुत्री पार्वतीले भगवान शिवको उत्तम कीर्तन गान गर्ने गन्धर्वका राजा तुम्बुरुलाई बोलाएर उनीसँग ज्यादै प्रसन्नतापूर्वक भनिन्, तिम्रो भगवान शिवमा धेरै प्रेम भाव रहेको छ तथा तिमी मेरो मनको कुरा बुझेर मेरो अभिलाषा अनुसारको कार्य सिद्ध गर्दछौ। यस कारण म तिमीलाई एउटा कुरा भन्छु, ध्यानपूर्वक सुन। तिमी मेरी यी सङ्गिनीको साथमा तत्कालै विन्ध्याचल पर्वतमा जाऊ। त्यहाँ एउटा धेरै डरलाग्दो पिशाच बसेका छन्। उनको विषयमा तिमी
आरम्भदेखि नै सुन, म तिमीलाई ज्यादै प्रसन्नतापूर्वक सबै कुरा विस्तारमा बताउनेछु। पहिलो जन्ममा ती पिशाच बिन्दुक नाम भएका ब्राह्मण थिए। उनी मेरी यी सङ्गिनी चञ्चुलाका पति हुन्, तर ती दुष्ट वेश्याप्रति धेरै आसक्त थिए। उनी स्नान सन्ध्या परित्याग गरेर अपवित्र रहन्थे। उनको रिसले बुद्धि ढाकिदिएकाले उनलाई आफ्नो कर्तव्य र अकर्तव्यको ज्ञान थिएन। यसकारण उनको स्वभाव खान नहुने कुरा खाने, ज्ञानीको विरोध गर्ने, दूषित वस्तु दान लिने थियो। उनी अस्त्र शस्त्र प्रहार गरेर हिंसा गर्थे, देब्रे हातले खान्थे, दुखीलाई पीडा दिन्थे र रिसले अर्काको घरमा आगो लगाइदिन्थे। उनी सधैँ वेश्यासँग सहवास गर्थे, चाण्डालहरूमा सद्भाव राख्थे। उनी अत्यन्तै दुष्ट भएकाले आफ्नी पत्नी परित्याग गरेर दुष्टहरूसँग आनन्दित हुन्थे। उनले वेश्याको सङ्गतमा लागेर आफ्नो सबै पुण्य नष्ट गरेका थिए तथा धनको अत्यन्तै लोभी भएर उनले आफ्नै पत्नीलाई निर्भयतापूर्वक व्यभिचारिणी बनाउने कार्य गरेका थिए। उनी मृत्यु नभएसम्म दुराचारमा एकाग्रतापूर्वक लागिरहे तथा आयु सकिएपछि उनको मृत्यु भयो। त्यसपछि उनी पापीहरूको भोग स्थान डरलाग्दो यमलोकमा गए। त्यहाँ गएर अनेकौँ प्रकारका नरकहरूको पीडा भोगेर ती दुष्ट आत्मा भएका बिन्दुक अहिले विन्ध्याचल पर्वतमा पिशाच बनेका छन्। त्यहाँ दुष्ट पिशाच आफ्नो पापको फल भोगिरहेका छन्। तिमीले उनका अगाडि बसेर अत्यन्तै प्रयत्नपूर्वक त्यो अलौकिक कथा वाचन गर जुन अत्याधिक पुण्यदायक तथा सबै प्रकारका पापहरू यथार्थमा नष्ट गरिदिनेछ। यो अत्यन्तै उत्तम शिव महापुराणको कथा सुनेपछि उनको हृदय तत्कालै सबै पापहरूबाट हटेर शुद्ध हुनेछ अनि उनी प्रेत योनिबाट मुक्त हुनेछन्। यस प्रकारले त्यो योनिबाट यथार्थ रूपमा मुक्त भएपछि ती बिन्दुक नाम भएका पिशाचलाई तिमीले मेरो आज्ञा अनुसार विमानमा राखेर भगवान शिवको नजिकमा ल्याउनु। हे सौनकादि ऋषि सुतजी महाराज भन्नुहुन्छ, जगदम्बिका देवी पार्वतीको यस प्रकारको आज्ञा पाएपछि तुम्बुरो मनमनै धेरै प्रसन्न भए तथा उनले आफ्नो भाग्यको प्रशंसा गरे। यसपछि ती पिशाचकी पतिव्रता पत्नी चञ्चुलालाई विमानमा राखेर नारदका अत्यन्तै प्रिय पात्र तुम्बुरो ज्यादै तीव्र गतिमा ती पिशाचको बसोबास रहेको विन्ध्याचल पर्वतमा गए। त्यहाँ उनले पिशाचलाई देखे। उनको शरीर धेरै ठुलो थियो भने उनी कहिले हाँस्थे, कहिले रुन्थे, कहिले उफ्रिन्थे। उनको आकृति धेरै डरलाग्दो थियो। भगवान शिव उत्तम यश गाउन अति शक्तिशाली तुम्बुरुले ती अत्यन्तै डरलाग्दा पिशाचलाई जबरजस्ती पासोले बाँधे। त्यसपछि तुम्बुरुले शिव महापुराणको कथा वाचन गर्ने निश्चय गर्दै मण्डप लगायत बनाए। त्यो समयमा तीनवटै लोकमा पार्वतीको आज्ञा पालन गर्दै एउटा पिशाचको उद्धारका लागि शिव पुराणको कथा सुनाउन तुम्बुरो विन्ध्याचल पर्वतमा गएको समाचार तीव्र गतिमा फैलियो। यस प्रकारको समाचार फैलिएपछि त्यो कथा सुन्ने अभिलाषा लिएका देवता ऋषिहरू पनि तत्कालै त्यो विन्ध्याचल नाम भएको पर्वतमा आइपुगे। त्यो पर्वतमा यसरी ज्यादै आदरपूर्वक शिव पुराण सुन्न आएका मानिसहरूको आश्चर्यजनक र कल्याणकारी समाजको जमघट भयो। यसपछि तुम्बुरुले त्यो पिशाचलाई बाँधेर आसनमा राखेपछि हातमा बिडा लिएर भगवान शिवको कथा सुनाउन आरम्भ गरे। यसरी शिव महापुराणको कथा सुनाउने सिलसिलामा उनले महात्म्यसहित पहिलो विद्येश्वर संहितादेखि सातौं वायवीय संहितासम्म शिव पुराणको कथा सुनाए। यस प्रकारले 7 संहिता भएको शिव पुराण ज्यादै भक्तिभावपूर्वक सुनेपछि त्यहाँ उपस्थित भएका सबै श्रोता यथार्थ रूपमा कृतार्थ भए। त्यो अत्यन्तै पुण्यदायक शिव पुराण सुनेपछि ती पिशाचले आफ्नो सबै पाप पखालिएकाले त्यो पैशाचिक शरीर परित्याग गरिदिए। त्यसपछि पिशाच रूपी बिन्दुक तत्कालै अलौकिक स्वरूप सम्पन्न भए। उनको शरीरको क्रान्ति गोरो वर्णको भयो। उनको शरीर सेतो वस्त्रले तथा अनेकौं प्रकारका आभूषणले सजिएको हुनाले उनका अङ्गहरू प्रकाशमय हुँदा उनी भगवान शिव रूपी भए। यसरी अलौकिक शरीर धारण गरेका बिन्दुक आफ्नी पत्नी चञ्चुलासहित आफू पनि भगवान शिवको अलौकिक चरित्रको कीर्तन गर्न थाले। उनकी पत्नी चञ्चुला यस प्रकारले अलौकिक स्वरूप सम्पन्न भएको देखेर देवताहरू तथा ऋषिहरू धेरै आश्चर्यचकित भएका हुँदा उनीहरूको मन अत्याधिक आनन्दित भयो।
परब्रह्म परमात्मा भगवान शिवको यस प्रकारको अत्यन्तै आश्चर्यजनक चरित्र सुनेर सबै श्रोता यथार्थमा कृतार्थ भएर प्रेमपूर्वक भगवान शिवको यसको कीर्तन गर्दै आफ्नो आफ्नो लोकमा गए। ती अलौकिक रूप धारण गरेका बिन्दुक पनि आफ्नै पत्नीसहित बसेर आनन्दपूर्वक आकाशमा स्थित भएर ज्यादै शोभायमान हुन थाले। त्यसपछि भगवान शिवका सुन्दर र मनोहर गुणहरू गाउँदै उनी आफ्नी पत्नी र तुम्बुरु सहितका तत्कालै भगवान शिवको लोकमा पुगे। त्यहाँ जगदम्बिका देवी पार्वती सहित भगवान शिवले बिन्दुकको सत्कार गर्दै उनलाई आफ्नो गण बनाउनु भयो तथा उनकी पतिव्रता पत्नी चञ्चुला जगदम्बिका पार्वतीको सङ्गिनी भइन्। त्यो अति बाक्लो ज्योति स्वरूप धेरै आनन्ददायक सनातन लोकमा अविचल भएर बस्ने अवसर पाएकोले ती चञ्चुला र बिन्दुक ज्यादै आनन्दित भए। यो सबै पाप यथार्थ रूपमा नष्ट गरिदिने ज्यादै पवित्र शिव पार्वतीलाई अति आनन्दित बनाउने ज्यादै पवित्र तथा उहाँहरूमा भक्तिभाव बढाउने ज्यादै उत्तम इतिहास मैले तिमीलाई सुनाएँ। यैदं शृणुयाद भक्त्या कृतयद्वा समाहिता सभुक्ता विपुलान् भोगा नन्ते मुक्तिमवाप्नुयात्। जसले यो पुराण भक्ति भावपूर्वक सुन्छ वा एकाग्रतापूर्वक यसको पाठ गर्छ त्यसले अनेकौं सांसारिक सुखहरू उपभोग गरेर अन्तिममा मुक्ति प्राप्ति गर्दछन्। यस्ता किसिमबाट सुतजी महाराजले सौनकादि ऋषिहरूका उपर विभिन्न कथाहरू श्रवण गराउनु भयो। त्यस पछाडिबाट अब सौनकजीले भने, हे बुद्धिमान, हे वेदव्यासका शिष्य, हे सुत, तिमीलाई नमस्कार छ। भगवान शिवका सबैभन्दा उत्तम भक्त भएकाले तिमी धन्य छौ। तिम्रो महान गुणको विषयमा विस्तारमा वर्णन गर्न असम्भव छ। अब भगवान शिवको अत्याधिक प्रसन्नताका निमित्त सुनिने यो शिव पुराण सुन्ने विधि बताइदेऊ भनेर भनिसके पछाडि सुतजी भन्नुहुन्छ, हे सौनक, अब म तिमीलाई समग्र फल प्राप्तिका लागि शिव पुराण सुन्ने विधिको बारेमा बताउँछु। तिमी ध्यानपूर्वक सुन। यसका लागि सबैभन्दा पहिले कुनै ज्योतिषीलाई बोलाएर व्यवधान रहित किसिमले शिव पुराणको कथा समाप्त होस् भन्ने अभिप्रायले उत्तम मुहुर्त निकाल्न लगाउनु पर्दछ। त्यसपछि चारैतिर जताततै शिव पुराणको कथा वाचन हुँदैछ। आफ्नो कल्याण चाहने मनुष्यहरूले यो कथा सुन्न अवश्य आउनुहोला भन्ने सन्देश फैलाउनु पर्दछ। कयौं मनुष्यले भगवान शिवको कथा सुन्ने अवसर पाएका छैनन् भने कयौं स्त्री शूद्र लगायत भगवान शिवको कथारूपी कीर्तन सुन्नबाट वञ्चित रहेका हुनाले उनीहरूलाई सूचना प्राप्त हुने व्यवस्था मिलाउनु पर्दछ। यसका लागि ठाउँ ठाउँमा जे जति भगवान शिवका भक्त रहेका छन् तथा शिव पुराणको कथा सुन्न उत्साहित छन् तिनीहरू सबैलाई अत्यन्तै आदर भावले आमन्त्रण गर्ने व्यवस्था मिलाउनु पर्दछ। त्यस पछाडिबाट उनीहरू सबैलाई यहाँ सत्पुरुषहरूलाई ज्यादै आनन्दित बनाउने जमात तथा अति आश्चर्यजनक उत्सव हुनेछ जसमा शिव पुराणको कथा वाचन हुनेछ भन्ने सन्देश दिनुपर्दछ। त्यस्तै गरेर अब समयको अभाव छ भने सके सधैँ नसके एक दिन भए पनि आएर कथा सुन्नुहोला भनेर भन्नु। भगवान शिवको मन्दिर तीर्थ वन वा आफ्नो घरमा शिव पुराणको कथा वाचन गर्न र सुन्नका लागि अत्यन्तै उत्तम मण्डप बनाउनु पर्दछ। जहाँ शिव पुराणको कथा भनिन्छ त्यहाँको जमिन लिपेर त्यसलाई शुद्ध बनाउनु पर्दछ तथा धातु लगायतले त्यो ठाउँलाई सुशोभित बनाउनु पर्दछ। त्यहाँ महोत्सवसँगै ज्यादै आश्चर्यजनक तथा राम्रो व्यवस्थापन गर्नु पर्दछ। जुन घरमा कथा भन्ने निश्चय गरिएको छ त्यो घरमा भएका सबै सामग्री हटाएर घरको कुनै एकान्त कुनामा सुरक्षित राख्नु। शिव पुराण वाचन गर्ने ठाउँमा केराका थामका खाम्बाले सुशोभित एउटा अग्लो कथा वाचन गर्ने मण्डप बनाउनु। त्यस पछाडिबाट ध्वजा पताकाले युक्त भएको मण्डप सिँगारिसके पछाडि
अलौकिक आसन कथावाचकका लागि तयार गर्नुपर्दछ र सुन्ने श्रोताहरूका लागि पनि आसन तयार गर्नुपर्दछ। जसरी हामीले उल्लासमय तरिकाले अन्य जन्मदिन मनाउँछौँ, विवाहको वर्षगाँठ मनाउँछौँ, त्यसै गरेर यसलाई पनि उल्लासमय रूपमा मनाउनु पर्दछ। शिव पुराण वाचन गर्दा को अवस्थामा वाचक उत्तर फर्किएर बस्नुपर्दछ भने श्रोताहरू पूर्व फर्किएर पलेटी मारेर बस्नुपर्दछ। यसमा कुनै विरोधभाव रहँदैन। उदङ्मुखो भवेद वक्ता श्रोता प्राग वदनस्तथा व्युत्क्रम पादयोर्ज्ञेयो विरोधो नास्ति कश्चन। अथवा पूजा गरिने र पूजा गर्नेका बीचमा पूर्व दिशा परोस् वा वाचक र श्रोताहरू आम्ने सामने रहनु पर्ने बताइएको छ। जुन समयसम्म पुराण वाचन गर्ने गुरु व्याससम्म बसिरहनु भएको हुन्छ त्यस समयसम्म कथाको प्रसङ्ग समाप्त नभएसम्म कसैलाई पनि नमस्कार गर्नु हुँदैन। पुराणको वाचक बालक, युवा, वृद्ध, दरिद्र वा दुर्बल जस्तो सुकै भए तापनि उनी पुण्य चाहनेहरूका लागि सधैँ वन्दना र पूजा गर्न योग्य हुन्छन्। जसको मुखबाट निस्केका वचन शरीर धारण गर्नेहरूका लागि कामधेनु जस्तै अभिलाषा अनुसारको फल दिने हुन्छ। यस प्रकारको शिवपुराण वाचन गर्ने आचार्यप्रति श्रद्धाभाव राख्नु पर्दछ। जसले करोडौँ योनिहरूमा जन्म लिएर धेरै दुःख भोगिरहेका प्राणीहरूलाई यथार्थमा मुक्ति प्रदान गर्छन्। यो संसारमा ती पुराण वाचक भन्दा ठुला गुरु अरू कोही पनि हुन सक्दैनन्। भवकोटि सहस्रेषु भूत्वा भूतवसीदतां यो ददाति परां मुक्तिं पुण्य तस्मात् परो गुरु। पुराणको यथार्थ ज्ञान भएका पवित्र, सिपालु, शान्त, घमण्डलाई पराजित गरेको सज्जन र दयालु हुनुपर्दछ। यस प्रकारको कथा वाचनमा ज्यादै सिपालु विद्वानले यो पुराण पुण्यदायक कथा वाचन गर्नुपर्दछ। यो शिवपुराण सूर्योदय भएपछि आरम्भ गरेर 3:30 प्रहरसम्म उत्तम बुद्धि भएका विद्वानले विधिपूर्वक वाचन गर्नु। त्यस्तै गरेर जो धूर्त, दुराचारी, अरूसँग वाद विवाद गर्ने ढोंगी मनुष्य छन् र धेरै कुटिल स्वभाव भएका मनुष्यहरूका अगाडि यो शिव महापुराणको कथा कहिल्यै पनि नसुनाउनु। त्यस्तै गरेर दुष्टहरूले भरिएको ठाउँ, डाँकाहरूले भरिएको ठाउँ, धूर्त मनुष्यको घरमा पनि यो ज्यादै पवित्र कथा भन्नु वा वाचन गर्नु हुँदैन। यसरी नै मध्याह्नको समयमा 2 घडी कथा वाचन रोक्नु पर्दछ। कथा विराम कर्तव्यो मध्याह्ने हि मुहूर्तकं मलमूत्रोत्सर्जनार्थं तत्कथा कीर्तनान्नरै। मध्याह्नको समयमा 2 घडी कथा वाचन रोक्नु पर्दछ, जुन समयमा श्रोताहरूले मलमूत्र परित्याग गर्न अवसर प्राप्त हो। शिवपुराणको कथा आरम्भ गर्नुभन्दा 1 दिन पहिले व्रत लिनका लागि वाचकले कपाल खौरनु पर्दछ। जुन दिन कथा आरम्भ हुन्छ त्यो दिन बिहानको उषाकालीन समयमा आफ्नो सबै नित्यकर्म संक्षेपमा गर्नुपर्दछ। वाचकको नजिकमा उनको सहयोगीको रूपमा उनी जस्तै विद्वान राख्नुपर्छ। उनी पनि सबै प्रकारको दुविधा हटाउन सक्षम र मनुष्यहरूलाई सम्झाउन ज्यादै सिपालु हुन्। कथा वाचन गर्दाको समयमा आउने व्यवधान हटाउनका लागि गणेशको पूजा गर्नु, पुराणको अधिपति भगवान शिवको र विशेष गरी शिवपुराणको पुस्तकको भक्तिभावले पूजा गर्नुपर्दछ। श्रोता र वाचक बीचमा चाहिँ आन्तरिक सम्बन्ध हुने भएकोले नबुझेको कुरा श्रोताले वाचकलाई सोध्नु पनि पर्दछ। यसरी श्रद्धा भक्तिभाव सम्पन्न भएर अत्यन्त भक्तिभावसँग चाहिँ भगवानको कथा सुन्ने हो भने त्यो जस्तो सुकै अविवेकीलाई पनि बुद्धि आउँदछन्। जुन मनुष्य यो कथा वाचन भइरहेको समयमा बीचमा उठेर अरू ठाउँमा जान्छ त्यो अर्को जन्ममा उसको स्त्री सहितका सम्पत्तिहरू नष्ट हुन्छन्। जुन मानिसले शिरमा फेटा बाँधेर यो शिवपुराणको कथा सुन्छ उसका पापी र कुललाई कलङ्कित बनाउने पुत्रहरू उत्पन्न हुन्छन्। सोष्णी समस्तका ये च शृण्वन्ति मां कथा नरा तत्पुत्रास प्रजायन्ते पापिन कुलदूषकान्। जुन मनुष्यले
पान चपाउँदै यो पुराणको कथा सुन्छ उसलाई नरकमा यमराजका दूतहरूले आफ्नो बिष्टा खुवाउँछन्। ताम्बुलम भक्षयन्तो ये शृण्वन्ति मां कथां नरा सोविष्टां खादयन्तेन तान् नरके यमकिङ्करा। जसले अग्लो आसनमा बसेर यो शिव पुराणको कथा सुन्छ त्यसले सबै नरकहरूको दुःख भोगिसके पछाडि कागको योनिमा जन्म लिनु पर्दछ। जो मनुष्यले बायाँ घोडा मारेर दाहिने घोडा उठाएर बसिने आसन सहितमा बसेर यो शिव पुराणको अत्यन्तै कल्याणदायक कथा सुन्छ त्यसले अनेकौँ नरक भोग गरिसके पछाडि विष वृक्षमा जन्म लिन्छन्। जुन मनुष्य पुराण वाचन गर्ने आचार्यलाई उचित किसिमले नमस्कार नगरी यो शिव पुराणको कथा सुन्छ उसले सबै नरकहरू भोगिसके पछाडि अर्जुनको रुखको रूपमा जन्म लिनु पर्दछ। जुन मानिसले आफू यथार्थ रूपमा स्वस्थ भए पनि पल्टिएर सुतेर यो कथा सुन्दछ भने त्यो नरक भोगिसके पछाडि अन्तिममा अजिङ्गरको योनिमा जन्म लिन्छ। जुन मनुष्यले पुराण वाचकको जस्तै अग्लो आसनमा बसेर यो कथा सुन्छ त्यसलाई गुरुको बिछाउनमा सुतेको बराबरको पाप लाग्दछ। वक्तु समासनारूढा ये शृण्वन्ति कथामिमां गुरुतल्पसमं पापं प्राप्यते नारकै सदा। व्यास गुरुको बराबरको आसनमा कहिल्यै पनि गएर बस्नु हुँदैन। गुरुको आसनमा ओछ्यानमा गएर बसे बराबरको त्यसको चाहिँ गएर ठुलो दोष लाग्दछ। त्यस्तै गरेर जुन मानिसले ज्यादै पवित्र पुराणको कथा र वाचकको निन्दा गर्दछ उसले 100 जन्मसम्म दुःख भोगेर कुकुरको योनिमा जन्म लिन्छ। जुन मानिसले शिव पुराणको कथा वाचन भइरहेको समयमा अश्लील कुराकानी गर्छ उसले अत्यन्तै डरलाग्दो नरक भोगेपछि गधाको योनिमा जन्मन्छ। र जसले जीवनमा कहिल्यै यो शिव महापुराणको ज्यादै पवित्र कथा सुन्दैन उसले ज्यादै डरलाग्दो नरक भोगेपछि बँदेलको योनिमा जन्म लिन्छ भनिएको छ। त्यस्तो भएको कारणले गर्दाखेरि हामीहरूले शिव महापुराणको कथा अत्यन्तै श्रद्धाभाव सुन्नु पर्दछ। यो शिव महापुराणको कथा आरम्भ गर्नुभन्दा पहिले बिचमा व्यवधान उत्पन्न नहोस् भनेर गणेशको पूजा गर्नु, यसै गरी नवग्रह सबै देवताको पूजा गरी भगवान शिवको पूजा विधिवत रूपमा गरी शिव महापुराणको पूजा गर्नुपर्दछ र पूजाको अन्तिममा विनम्रतापूर्वक ज्यादै भक्तिभावले दुवै हात जोडेर साक्षात् शिवस्वरूपिणी पुस्तकको स्तुति गर्दै भन्नुपर्दछ। श्रीमद् शिव पुराणाख्य प्रत्यक्षस्त्वं महेश्वर सर्वडार्थं स्वीकृतोऽसि सन्तुष्टो भव वै मयि। यो शिव पुराणका रूपमा तपाईँ साक्षात् भगवान शिव रहनु भएको छ। मैले यो कथा सुन्नका लागि तपाईँलाई अंगीकार गरेको हुनाले तपाईँ मबाट सन्तुष्ट वा प्रसन्न भइदिनुहोस्। तपाईँले ममाथि कृपा गरेर मेरा सबै अभिलाषा यथार्थ रूपमा परिपूर्ण गरिदिनुहोस् र मेरो यो शिव पुराणको कथा सुन्ने कार्य निर्विघ्नतापूर्वक सम्पन्न होस्। तपाईँले कर्मरूपी मोह गोहीले ज्यादै पीडित बनाएको शरीर सम्पन्न म दुखीको यो संसार रूपी सागरबाट उद्धार गरिदिनुहोस् किनकि म तपाईँको सेवक हो। यस्ता किसिमबाट भगवानको प्रार्थना गर्नुपर्दछ र कथा वाचन गर्ने आचार्यको प्रार्थना गर्ने। त्यस्तै गरेर शिव पुराणको कथा वाचनका लागि अत्यन्तै भक्तिभावले 5 वटा वा एउटा ब्राह्मण व्रण गर्नुपर्दछ तथा उनलाई शिव पञ्चाक्षर ओम नमः शिवाय मन्त्रको जप गराउनु लाउनु पर्दछ। वर्णम पञ्चविप्राणम कार्यम वैकस्य भक्तित शिव पञ्चारण मन्त्रस्य जपः कार्य सतै सदा। हे मुनि, यस प्रकारले मैले भगवान शिवका भक्त श्रोताहरूले भक्तिपूर्वक कथा सुन्ने उत्तम विधिका विषयमा तिमीलाई बताइदिएँ। अब तिम्रो मनमा के सुन्ने अभिलाषा रहेको छ भनेर बताऊ भन्दा सौनकजीले भन्नुभयो, हे परब्रह्म भगवान शिवका भक्तहरूमध्ये अत्याधिक बुद्धि सम्पन्न सुत तिमी धन्य छौ। तिमीले हामीलाई यो ज्यादै आश्चर्यजनक र कल्याणदायक कथा सुनाइदेऊ। शिव पुराणको कथा सुन्नका लागि व्रत लिने मानिसले गर्नुपर्ने नियमको विषयमा बताइदिए हामी धन्य हुने थियौँ। यसको विषयमा बताइदेऊ लौ भन्दाखेरिमा सौनक आदि ऋषिहरूलाई सुतजी भन्नुहुन्छ, अब शिव पुराण सुन्ने इच्छा भएको मानिसले अनिवार्य रूपमा पालन गर्नुपर्ने नियमहरू के हुन् त भन्दाखेरिमा जुन मानिसले शिव पुराण सुन्ने दीक्षा लिएका छैनन् तिनीहरूलाई यो कथा सुन्ने अधिकार हुँदैन।
यसैले यो शिव महापुराणको कथा सुन्ने अभिलाषा भएका सबै मनुष्यले सबैभन्दा पहिला वाचन गर्ने वाचक गुरुबाट दीक्षा लिनु पर्दछ। पुंसां दीक्षाविहीनानां नाधिकार कथाश्रवे श्रोतु कामैरतो भक्तुर दीक्षां ग्राह्य च तैर्मुनिम्। जसले नियमपूर्वक कथा सुन्छ उसले ब्रह्मचर्यको नियम पालना गर्नुपर्छ। यसरी नियम पालना गर्ने मनुष्यले खाली भुइँमा सुत्नुपर्दछ, पातमा खानुपर्दछ। प्रत्येक दिन कथा सकिएपछि मात्र भोजन गर्नुपर्दछ। जसमा सामर्थ्य छ उसले पुराण समाप्त नभएसम्म उपवास बसेर शुद्धतापूर्वक भक्तिभावले यो अत्यन्तै उत्तम शिव पुराण सुन्नुपर्छ। यो कथा सुन्ने व्रत लिएको मनुष्यले घिउ वा दुध पिएर आनन्दले कथा सुन्नुपर्दछ वा दिनमा एकपटक मात्र भोजन गर्नुपर्दछ। यो कथा सुन्ने व्रत लिएको मानिसले प्रत्येक दिन एकपटक मात्र शुद्ध अन्न खानु पर्दछ, जसले गर्दा सहज रूपमा कथा सुन्न सकिन्छ। कथा सुन्नमा व्यवधान उत्पन्न गराउने उपवास भन्दा कथा सुन्ने शक्ति दिने भोजनलाई उचित मानिन्छ। त्यस्तै गरेर कहिल्यै पनि चाँडै नपच्ने अन्न, दाल, डढेको अन्न, सिमी, मसुरो, दूषित र बासी अन्न खाएर कथा सुन्नु हुँदैन। शिवपुराणको कथा सुन्ने व्रत लिएका मानिसले बैगुन, तरबुज, चिचिन्डो, मुला, कुबिन्डो, नरिवल तथा अन्य कन्दमूल पनि खानु हुँदैन। वार्ता कञ्च कालिन्दिम च चिचिन्डिम मूलकम तथा कुष्माण्डम नालिकेरम च मूलम जग्दा कथावर्ती। प्याज, लसुन, हिङ, गाजर, मादक पदार्थ र मासुसहितका पदार्थहरू खानु हुँदैन। त्यस्तै गरेर कथा सुन्ने मानिसले काम, क्रोध, लोभ, ममता, ईर्ष्या जस्ता 6वटा विकारलाई परित्याग गर्नुपर्दछ। ब्राह्मण, पतिव्रता नारी तथा साधु सन्तहरूको निन्दा गर्नु हुँदैन। कथा सुन्ने व्रत लिएको छ उसले रजस्वला भएकी स्त्रीलाई छुनु हुँदैन। त्यस्तै गरेर पतित मनुष्यहरूलाई कथामा आएको प्रसङ्ग सुनाउनु हुँदैन। ब्राह्मणसँग द्वेषभाव राख्नु हुँदैन। वेदलाई बहिष्कार गर्ने मानिससँग पनि कुराकानी गर्नु हुँदैन। यो शिवपुराण सुन्ने व्रत लिएको मनुष्यले प्रत्येक दिन सत्य, शौच, दया, मौनता, सरलता, विनय तथा मनको उदारता जस्ता गुणहरू अवलम्बन गर्नु पर्दछ। हे मुनि, स्त्री वा पुरुष सबैले ज्यादै एकाग्र भएर विधिपूर्वक यो शिव महापुराणको अत्याधिक उत्तम कथा सुन्नुपर्दछ। शिवपुराणको कथा वाचन भएका दिनहरूलाई अत्यन्तै उत्तम र करोडौँ यज्ञहरू जस्तै अत्याधिक पवित्र मान्नु पर्दछ। शिव पुराणको उद्यापन गर्ने विधि अनुसार शिव चतुर्दशीको उद्यापनको दिन जस्तै भएकाले यसमा बताइएको फल प्राप्त गर्ने अभिलाषा भएको धनी मनुष्यले त्यसै अनुसार उद्यापन गर्नु। आफूसँग ज्यादै थोरै धन हुने भक्तहरूले यसको उद्यापन गरिरहन जरुरी छैन, किनकि तिनीहरू यो कथा सुन्नाले मात्र पवित्र छन्। भगवान शिवका निष्काम भक्त त शिव स्वरूप नै हुन्। यसरी शिव महापुराण कथा भन्ने र सुन्ने यज्ञरूपी महोत्सव सकिएपछि श्रोताहरूले अत्याधिक भक्तिभावले भगवान शिवको पूजा गर्नु पर्दछ। भगवान शिवजीको पूजा गरिसके पछाडि कथावाचकको पनि विधिपूर्वक पूजा गर्नु। कथावाचकको पूजा गरिसकेपछि पुस्तकलाई बाँध्नका लागि नयाँ र सुन्दर वस्त्र, बाँध्ने कपडा ल्याउनु पर्दछ र बाँधिसकिसके पछाडि विधिवत रूपमा पूजा गरी शिवपुराणका लागि नयाँ कपडा, डोरी ल्याउनु पर्दछ। जसले यो ल्याउँदछ त्यो अनेकौँ जन्मसम्म भोग र ज्ञानले यथार्थमा परिपूर्ण हुन्छन्। त्यस्तै गरेर कथा वाचन गर्ने गुरुलाई बहुमूल्य पदार्थ दिनुपर्दछ। यसै गरी उत्तम वस्त्र, आभूषण, सुन्दर पात्र लगायत विशेष रूपमा दान दिनुपर्दछ। जुन मनुष्यले पुराण सुन्न बस्ने आसनका रूपमा कम्बल, मृगको छाला, कपडा, खाट, फल्याक लगायतका सामग्री दिन्छ त्यसले स्वर्गलोकमा गएर प्रशस्त सुख उपभोग गरेपछि फेरि कल्पको अन्तसम्म ब्रह्मलोकमा बसेर अन्तमा शिवलोक प्राप्त गर्दछन्। वाचकको सहयोगका लागि राखिएका पण्डितलाई पनि वक्तालाई दिए अनुसार उनको भन्दा केही थोरै धन दिएर सत्कार गर्नुपर्दछ। त्यसै गरी त्यहाँ आएका ब्राह्मणहरूलाई दक्षिणाका रूपमा अन्न तथा धन लगायतको दान दिनुपर्दछ। यस प्रकारको कार्य सम्पन्न गरेपछि गीत, बाजा र नृत्य सहितका माध्यमद्वारा उत्सव मनाउनु पर्दछ। यदि श्रोता वैराग्यवान छन् भने उनीहरूका लागि कथा समापन भएको दिन विशेष रूपमा पद्म पुराणमा उल्लेख भएको शिव गीता पाठ गराउनु पर्दछ, जुन भगवान शिवले रामचन्द्रलाई बताउनु भएको थियो।
यदि श्रोता गृहस्थ छ भने उसले श्रवण कर्मको शान्तिका लागि शुद्ध हविष्यद्वारा हवन गर्नुपर्दछ। रुद्र संहिताका प्रत्येक श्लोकले होम गर्न उचित हुन्छ। गायत्री मन्त्रले होम गर्नुपर्दछ किनकि यथार्थमा यो पुराण गायत्रीमय छ। अथवा शिव पञ्चाक्षर मूल मन्त्रले होम गर्न उचित हुन्छ। यदि होम गर्न सामर्थ्य छैन भने होम गर्न योग्य वस्तु ब्राह्मणलाई दान दिनुपर्दछ। यो कार्यमा नपुग भएको दोष निवारणका लागि शिव सहस्र नामको पाठ गर्नुपर्दछ र त्यो अत्यन्तै श्रद्धा भावले श्रवण गर्नुपर्दछ। दोषयो प्रशमार्थं च न्यूनताधिकताख्ययो पठेच्च शृणुयाद भक्त्या शिवनाम सहस्रकम्। यति कार्य गरिसके पछाडि सफल हुने कुरामा दुईविधा छैन। यो कथा श्रवणको व्रत परिपूर्णताका लागि 11 ब्राह्मणलाई मह मिसाएको खिरको भोजन गराएर उनीहरूलाई दक्षिणा दिनुपर्दछ। हे मुनि, यदि आफ्नो सामर्थ्यले भ्याउँछ भने 3 पल यानि कि 12 तोला सुनको एउटा सुन्दर सिंहासन बनाएर त्यसमाथि कल्याणदायक अक्षर शिव महापुराणको पुस्तक राखी लेख्नु पर्दछ। त्यो आफूले लेखेको वा अरूलाई लेख्न लगाएको शिव महापुराणको पुस्तक विधि अनुसार त्यो सिंहासनमा राखिएपछि पुरुष आह्वान लगायतका विभिन्न उपचारले पूजा गरी दक्षिणा चढाउनु पर्दछ र त्यसको चाहिँ दान गर्नुपर्दछ। यस प्रकारले यो पुराण दान गरेको फलस्वरूप भगवान शिवको कृपा प्राप्त गरेर त्यो श्रोता यो संसार सागरबाट सधैँका लागि यथार्थमा मुक्त हुन्छ। यस प्रकारले विधि र विधानको पालना गर्नाले यो ऐश्वर्य सम्पन्न शिवपुराण सबै प्रकारका फलदायक हुनका साथै उत्तम भोग र मोक्ष प्रदायक हुन्छ। हे मुनि, मैले तिमीलाई शिवपुराणको यो आफ्नो अभिलाषा अनुसारको फल दिने समग्र महात्म्यका बारेमा बताएँ। अब अरू के सुन्न चाहन्छौ? यो ऐश्वर्य सम्पन्न शिवपुराणलाई सबै पुराणहरूको शिरको तिलक मानिएको छ। यो भगवान शिवको अत्यन्त प्रिय रमणीय तथा सांसारिक रोग निवारक छन्। जसले निरन्तर रूपमा भगवान शिवको ध्यान गर्छ, जसका वचनले भगवान शिवका गुणहरूको कीर्तन गरिरहेका हुन्छन्, जसका कानले उहाँको कथा सुन्छन्, यो संसारमा त्यसैको जीवन सफल हुने भएकाले त्यो निश्चित रूपमा यो संसार सागरबाट सधैँका लागि मुक्त हुन्छन्। जुन अलग अलग गुणहरूले भगवान शिवको आनन्दमय स्वरूपलाई कहिल्यै स्पर्श गर्न सक्दैनन्, जो आफ्नो महिमाका आधारमा यो समग्र जगत बाहिर र भित्र वचन तथा मनको वृत्तिका रूपमा प्रकाशमय हुनुभएको छ, म उहाँ आनन्द स्वरूप परब्रह्म परमात्मा भगवान शिवका शरणमा पर्दछु। जय बोलिए श्री पशुपतिनाथ भगवानको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरूले हजुरहरूलाई श्री शिव महापुराणको महात्म्य श्रवण गरायौँ। भोलिबाट श्री शिव महापुराणको मूल कथामा प्रवेश गर्नेछौँ भन्दै सबैमा हर हर महादेव।